म सर्वप्रथम आदरणीय व्यक्तित्वहरू जो मञ्चमा बसिरहनु भएको छ, मेरा दिग्गज व्यक्तित्वहरू, उहाँ सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। र यो कार्यक्रम यहाँ हुनु भनेको हामीलाई पनि थप जिम्मेवार बनाउनु हो। कोलपुरमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान भन्ने छ, हालको अध्यक्ष म छु। तपाईँहरूलाई हामी जोड्छौँ। तपाईँहरू आउनुभयो, लेख्नुभयो भने कतै न कतै साहित्यिक क्रियाकलाप हुन्छ भन्ने लाग्यो भने तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। र यो कविताको एउटा फर्मेट मात्रै हो। तपाईँहरू जस्तो लेख्न सक्नुहुन्छ त्यसले तपाईँहरूलाई अगाडि बढाउने हो। यो त एउटा नियम भनेको बाँध्ने कुरा मात्रै हो। तपाईँले यसो लेख्नुहोस्, योभन्दा अगाडि नगइदिनुहोस्, पछाडि नगइदिनुहोस् भने सुरुवाती चरणमा तपाईँहरूले राखिदिएको मात्रै हो। त्यसपछि तपाईँले एकदमै फ्रिलेन्स रूपमा, स्वतन्त्र रूपमा लेख्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा यो लागु औषध दुर्व्यसनबाट बचौँ भन्ने चाहिँ शीर्षक छ। त्योभन्दा बाहिर नजानु होला भनेर बाँध्न खोजिएको छ। हामी युवा साथीहरू सकेसम्म यो उमेरमा बाहिर कतै अल्झेनौँ भने, कुलतमा लागेनौँ भने यो समृद्ध समाज बनाउन राम्रो हुन्छ भन्ने अभियान हो। त्यो नाराले त्यो भन्छ, मलाई यस्तो लाग्छ। म धेरै केही बोल्न चाहदिनँ। यहाँ हामीसँग एउटा फर्म्याट छ। कविता वाचनको लागि सकेसम्म नेपाली भाषामै लेखिएको र वाचन गरिएको हुनुपर्ने छ भन्ने छ। त्यसपछि कुनै धार्मिक, सम्प्रदाय, राजनीतिक या अरू कुनै कुरामा कटाक्ष गरे पनि विभेदका कुराहरू ल्याउन पाइँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने छ। किनकि हामी लेख्ने साहित्य श्लील हुनुपर्छ, चोटिलो हुनुपर्छ भन्ने हुन्छ। र कविता नेपाली भाषामा छ भने चाहिँ हामी चाहिँ यहाँ जम्मा जम्मी हामी 50 अङ्कको मार्किङ गरेका छौँ, जसमध्ये विषयवस्तु जुन लागु औषध दुर्व्यसन भन्ने छ, बचौँ भन्ने, त्यसमा तपाईँहरूले त्यो भाव भयो भने 15 अङ्क हामीले मार्किङ गरेका छौँ। त्यसमा पनि केन्द्रीय भाव भन्ने छ। अझ त्योभन्दा बाहिर नगएर त्यसमा मात्रै लेख्नु भयो भने अझै 15 नम्बर भन्ने छ। त्यस्तै लय विधान, यदि तपाईँ छन्दमा लेख्नुहुन्छ या गायन गर्नुहुन्छ भने त्यसमा चाहिँ 10 नम्बर छ। भाषा शैली तपाईँले कस्तो प्रयोग गर्नुहुन्छ त्यसमा 5 नम्बर छ। बिम्ब प्रतीकहरूका कुरा छन्, त्यसमा 5 नम्बर राखेर जम्मा 50 अङ्कको यो मार्किङ गरेका छौँ हामीले। र तपाईँले यसमा लेख्नुभयो भने कवितालाई हामी त्यसरी हाम्रो विवेकले भ्याएसम्म, रचनाको कहिले पनि मूल्य हुँदैन, त्यो अमूल्य हुन्छ। तर हामीले देखेका कुराहरूलाई चाहिँ त्यतिमा मार्किङ गर्छौँ भन्दैछ। म धेरै बोल्दैन, 2-3 शेर गजलको सुनाउँछु है। पहिला आँखा बनेको हुँ नजर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई। पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बरु छानो नभए पनि फरक पर्दैन, बरु छानो नभए पनि फरक पर्दैन, बरु छानो नभए पनि फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई। बरु यो छानो नभए पनि फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई। पहिला आँखा बनेको हुँ नजर बन्नलाई, धेरै समय लाग्यो यो रहर बन्नलाई। म सानो कुरा जोड्न चाहन्छु। आदरणीय डिएसपी साहब यही हुनुहुन्छ। उहाँको बहिनी पनि एकदमै प्रखर कवि हो, सुनिता खनाल। मैले यहाँनिर जोड्न चाहन्छु, यो समय पनि हामीलाई मिलेको छ। योभन्दा अगाडि सुनिता पनि यहाँ आउनु भएको थियो, भेट गर्न समय मिलेन। र कुनै बेला हामी उहाँलाई पनि जोडेछौँ यो कोलपुरको बसाइमा भन्ने म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले धेरै बोले माफी चाहन्छु। हस्, नमस्कार, धन्यवाद। सामुदायिक सेवा केन्द्रलाई नियुक्त गरेर केही शब्द राख्ने सुवर्ण अवसर दिनुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिने, सम्पूर्ण राष्ट्रवासी आसीन विशिष्ट व्यक्तिहरू, निर्णायक मण्डल र सम्पूर्ण प्रहरी अधिकृतदेखि जवानसम्म र विद्या प्राचार्यदेखि विद्यार्थीसम्मको लागि म सामुदायिक सेवा केन्द्रको तर्फबाट र म परामर्शको तर्फबाट हार्दिक नमन गर्दछु। र म सानो 2 मिनट मात्र बोल्छु, धेरै बोल्दिनँ। तपाईँको हौलापुरमा आज यो हलमा, कोषाकोष हलमा लागु निःशुल्क परामर्श सेवा केन्द्रको बारेमा मात्र जानकारी दिन चाहन्छु। किनभने यो केन्द्र किन स्थापना हो, के गर्छ, कसरी गर्छ, र मलाई अत्यन्त डर लागेको छ। हौलापुर एरियामा अत्यन्त ठुलो मात्रामा लागु औषध सेवनकर्ता छन्, लागु औषध कारोबारी छन्, लागु औषधमा कोरोना फसेर घर परिवार ठुलोमा एकदमै भयानक अवस्था भएको अवस्थामा तपाईँको यो कवितामा उत्कृष्ट हुने कवितालाई हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयबाट लागु औषध डिस्टेन्स अभियान
2077 भन्ने एउटा बुक प्रकाशन हुन गएको छ। त्यो बुक प्रकाशनमा पनि मेरो प्रयास पहिलो प्रथम द्वितीय हुनेलाई म समाज सेवा कल्याणको मार्फत फोटो सहित उपलब्ध गराउन म अनुरोध गर्छु। जहाँसम्म लाग्छ त्यहाँ त्यो किताब नेपाल अधिराज्यको जारी किताब हो। त्यो किताबमा तपाईहरुको नाम तपाईहरुको कविता त्यहाँ राख्न छाप्न प्रयास गर्छु भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। पहिलो दोस्रो तपाईहरु बीचमा कहीँ कतै लागु सेवाकर्ताहरु छन्, लागु सेवाकर्ताहरु छिमेकमा टोलमा छन् भने तपाईहरु हाम्रो नजिक यहाँ प्रहरीहरु हुनुहुन्छ, ब्युरोको सर हुनुहुन्छ, जहाँ इलाका प्रहरीका प्रमुख हुनुहुन्छ र त्यस्ता छन् भने यो परामर्श सेवा केन्द्रमा निःशुल्क रूपमा औषधि उपचार हुन्छ, परामर्श हुन्छ, 6 जना डाक्टर सहित हुन्छ। तपाईले समयमै त्यहाँ पुर्याइदिनु भयो भने छिमेकीको नाताले, गार्जेनको नाताले, टोलको नाताले पुर्याइदिनु हुन छ भन्ने कुरा म आशा व्यक्त गर्छु। र अर्को कुरा कोही कारबाहीहरु छन् भने ती कारबाहीहरुलाई पनि हाम्रो सूचना दिनु, ताकि मेरो अनुमानमा औलादपुरमा अत्यन्त डरलाग्दो अवस्था छ, अत्यन्त डरलाग्दो अवस्था छ। त्यो अब हामी त्यो क्षेत्रमा हामी टाढा भयौं, हामी चुक्यौं, हाम्रो टोलमा भएन, हाम्रो घरमा छैन नभनिदिनु होला। किनभने यो चाहिँ धेरै अघि नै भनिसक्नु भएको छ, राजनीतिक व्यक्तित्वको एउटा क्यारिकेचर गरेर यो चाहिँ हामीलाई जस्तै सकिसकेको छ। र मेरो अनुमानमा हामी आएको घटनामा औलादपुरमा अत्यन्त गम्भीर छ। त्यसकारण यहाँको प्राचार्यहरू, यहाँका गुरुजीहरू, यहाँका टोलवासीहरू र समाज सेवा संस्थालाई म अनुरोध गर्छु, तपाईहरुको त्यस्ता छन् भने हाम्रो संस्थामा ल्याइदिनुस्। हामीसँग 6 जना डाक्टर हुनुहुन्छ, मानसिक डाक्टरदेखि लिएर फिजिशियन डाक्टर हुनुहुन्छ, उपचारमा संलग्न धेरै विज्ञहरू हुनुहुन्छ। त्यसैले निःशुल्क परामर्श सेवा केन्द्रमा पैसा लाग्दैन। त्यसैले तपाईहरुले यो कार्यक्रम मार्फत तपाईहरु त्यहाँसम्म पुर्याउनको लागि म विनम्रताका साथ अनुरोध गर्छु। यहाँ शिक्षकहरू हुन्छ, प्राचार्य हुनुहुन्छ, यो तपाईहरु हामी सबैको काम हो। यो चाहिँ यो हिजोको रात फस्यो, गीता फस्यो नभन्नु होला, किनभने त्यसले धेरै अप्ठ्यारो गलत कामहरू गर्छ। टोल, छिमेक, वार्ड र गाउँ, शहर सबैले फैलाउँछ। त्यसैले तपाईहरुकोमा यो आजको कविता मा सहभागी हुने सम्पूर्ण सबैलाई म आयोजक कमिटीको तर्फबाट र मेरो अन्तर्बाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै मेरो 2 शब्द भनाइ यहीँ बिच मार्छु। धन्यवाद। देशमा विभिन्न सरकारका मामलाहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्रतियोगितामा सामेल विद्यार्थी भाइबहिनी, शिक्षक साथीहरू, यस विद्यालय कक्षा 11-12मा अध्ययनरत विद्यार्थीहरू, लागु औषधि निर्देशन बचाउ आज यो हाम्रो कक्षा प्रतियोगिता छ। तर यसको मूल उद्देश्य के छ भने बच्चाहरूमा समाजमा यसको प्रभाव पर्छ त्यसलाई हामीले जागरुक गराउने, जनतालाई, बच्चाहरूलाई गराउने। हामीसँग विद्यालयमा 23 वर्षका विद्यार्थीहरू हुन्छन्, जसमा के हुन्छ 19 वर्षसम्मका विद्यार्थीहरू हुन्छन्। ती बच्चाहरू के हुन्छ भने जिज्ञासा पागलपनको उमेर भन्छ। पागलपनको उमेर भनेको के हो भने कति कुरा विद्रोह गर्ने, जान्ने केही। अब बच्चा हामीले सिकाउँदाखेरि मैले नभन्ने आफू बेलामा यस्तो गर्छ, मलाई यस्तो गर्न लाग्छ। केही कुराहरू उत्सुकता बढी हुन्छ, केही गर्ने कुरा हुन्छ, त्यसमा फस्ने पनि सम्भावना बढी हुन्छ। त्यसमा भन्दा अब यो लागु खाइहाल्नु भने के हुन्छ, मित्रहरू बनाउने बेला हो। यिनीहरू के हुन्छ, साथीहरू बनाउने। त्यसमा साथीहरू बनाउँदाखेरि के हुन्छ भने कस्तो किसिमको साथी बनाएर केही पत्ता पाउँदैन। त्यो लागु औषधिवाला हुन्छ र उसले खान्छमा खाँदैन, अरू केही प्रभाव पर्दैन। तर हुन्छ त्यो साथी बन्दाखेरि बिस्तारै त्यो साथीले तिम्रो माथि प्रभाव छोडिहाल्छ। एकचोटि खाए के हुन्छ भने तुलन्तमा फाल्दाखेरि यस्तै किसिमको पर्छ। र साथीहरूको बारेमा के साथी गर्नु भनेको के छ भने अब के अरे पति पत्नी पनि साथी हुन्छ, लोग्ने साथीहरू पनि साथी हुन्छ। उसको बिहाहरू के हुन्छ भने केही वर्षमा साटासाट बिहा, उसले थाहा पार्ने लोग्नेको बिहारहरू स्वास्नीमा जान्छ, स्वास्नीको बिहारहरू लोग्नेमा आउँछ। आउँदाखेरि के हुन्छ भने थाहा पार्न कति बेला उसको व्यवहारहरू आफू भित्र गरेको हुन्छ, थाहा पार्न। त्यसै किसिमको विद्यार्थीलाई मैले के सूचना दिन चाहने, हाम्रो यो विद्यार्थीहरूलाई, 3 वर्षका विद्यार्थीहरूलाई तिम्रो जब साथी बनाउँछ यो नराम्रो हो, मलाई के मतलब छ, मलाई यो मिल्दैन। तर बिस्तारै कति बेला उसको त्यो गुणहरू तिम्रो भित्र सर्छ, तिमीले थाहा पाएको हुन्न, सरेको हुन्छ त्यो कुरा। मैले चुटी छिटो खाएर के हुन्छ भने के हुँदैन, एकचोटि खाएर तर के हुन्छ, चुटीहरू खायो, दोस्रो चुटी खायो, उसको जुन के मिसबिहेभ गर्नु, के अरे
नराम्रो कुराहरू छ त्यो विद्यार्थीहरूमा सर्दै जान्छ या हामी मान्छेहरू प्रोसेससँग यस्तो किसिमको जुन गलत मान्छे छ त्यसको व्यवहार गर्छौँ भने साथी बनाउँछौँ भने त्यसको व्यवहारहरू पनि सरेको हुन्छ। यहाँसम्म विद्यार्थीहरू के भनाइ छ राइटिङ सबै सरिहाल्छ अनुहार सर्छ त्यही कारणले पेटमा बच्चा भएको बेलामा यसो फोटो नसार्दिने यसो फोटो राखे बच्चाको अनुहार मान्छेले त्यसरी त्यो बिहेभियर पनि सर्छ। त्यस कारण म सचेत के गर्न खोजेँ भने यस्तो खराब छ भने विद्यार्थी त्यस्तो किसिमको विद्यार्थीहरूलाई आफ्नो साथीहरूलाई आफ्नो मित्र नबनाउने त्योसँग सङ्गत बढी नगर्ने होइन तिमीहरू कता बच्न सक्दैन बच्ने हुँदै उन्नति कति बेला जस्तो नराम्रो कुराहरू तिम्रो भित्र सर्छ भने भन्नु र यो कविताको प्रतियोगिताको मार्फतबाट तिमीलाई के जान यो नराम्रो चिज हो प्रयास गरिरहेको समाजसेवाले यो वडा नम्बर 14मा एउटा प्रयास गरेको के छ भने यो हाम्रो बच्चाहरू यसमा नफस्छ किन जो फस्छ यति बुरा तरिकाले फस्छ कि त्यो के अरे आफू पनि बर्बाद हुन्छ र समाजको लागि एउटा भाग हुन जान्छ। जुन विद्यार्थीले समाजको लागि देशको लागि केही काम लाग्छ केही बनाउनलाई काम लाग्छ ऊ भागको रूपमा आउँछ र हाम्रो प्रहरीको लागि पनि भाग भइहाल्छ के अरे अरूको लागि पनि भाग हुँदै जान्छ। कमाएर केही राम्रो काम गर्ने केही निर्माण गर्ने कामको बेलामा यस्तो अवस्थामा फसिहाल्छ कि त्यो समाजको लागि एउटा भाग हुन्छ। त्यस कारणले आजको यो प्रतियोगिता हाम्रो समाजले हाम्रो विरोधीले विभिन्न आयोजन मार्फतबाट पनि सचेतना फैलाइराख्नुहुन्छ। यो विद्यालयहरू बहुत प्रोग्राम गर्नुहुन्छ विभिन्न ठाउँमा नाटकहरू गर्नुहुन्छ। त्यो एउटा उद्देश्य के छ भने हामी बच्चाहरूलाईबाट जोगाउँ लागु औषधिबाट जोगाउँ। जस्तै हाम्रो केही वर्ष अगाडि चुरट खाने बाटो छ चुरट सार्वसारमा आउँथ्यो बहुत मान्छेहरू यस्तो किसिमको समस्या हुन्छ। अब एनजिओहरूले कोसिस गरे हामी पनि कोसिस गऱ्यौँ। अब आजहरू बच्चाको चुरट खाने नराम्रो कुरा हो भएछ अहिले के भन्छ तुरन्त भोग्न राम्रो कुरा हाम्रो लङ्सलाई चक्रालाई मुसलाई खराब ट्युबरकुलोसिस लगाउँछ यही बिमारीको जड नै हो। हामीले 99% लगभग सफल भएछ। त्यस्तै किसिमले यो समाजसेवा केन्द्रले अरू हाम्रो सरकारहरूले कोसिस गरिरहेको हुन्छ। सायद हामी योबाट पनि एक दिन सफल हुन्छ। चाहे युवा पिँढीलाई जेनेरेसनलाई हामी बताउन सक्छौँ र सक्षम बनाउन सक्छौँ लागु औषधि प्रयोग नगर्ने भने एक दिन यस्तो समाज बन्न सक्छ भने शुभकामना सहित आफ्नो विषयमा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिज्यू अतिथिगण प्रदर्शन सम्मेलनमा वर्धनै भने मेरो गएको साथीभाइका साहित्यकार उपस्थित सर म्याडम विद्यार्थी भाइ बहिनीहरू विद्यालयको यस्तो क्लासमा छिर्ने बित्तिकै मलाई मेरो जिन्दगीको 14 वर्ष अगाडिको याद आउँछ। म 14 वर्ष अगाडि यस्तै भाइ बहिनीहरूबाट हात हल्लाएर बाटो छेकी रुँदै थिएँ। म फर्कँदै थिएँ। म विद्यालयको एउटा यात्रा पुग्याएर प्रवेशमा प्रवेश गर्दाखेरि मलाई सम्झना आउँछ देशमा विद्यार्थीहरू देख्दाखेरि। त्यतिखेर मैले किन यो प्रहरीको जागिर खाएछु यो कुराहरू जति सम्झेपछि मैले राति सुत्न पनि सकेको थिइनँ। त्यो प्रसङ्गबाट यो 14 वर्षे चाकरी जीवन व्यतीत गर्दाखेरि जब विद्यालय देख्छु जब विद्यार्थी भाइ बहिनीहरू देख्छु तब आफ्नै पुरानो जिन्दगी आफ्नै पुरानो पेसा प्रयास पनि आउँछ मलाई। यस कार्यक्रममा खुला कविता प्रतियोगिता खुला कविता वाचन प्रतियोगिता लागु औषध दुर्व्यसनबाट बचौँ जुन यो प्रहरीसँग रिलेटेड छ त्यो रिलेटेड कार्यक्रम राखिदिनुभयो र बोलाइदिनु भयो। दुई शब्द बोल्ने अवसर समेत प्रदान गरिदिनु भएकोमा आयोजक कमिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा लागु औषधका समस्या छन्। यहाँ पूर्ववक्ता सरले भनिसक्नु भएको छ लागु औषधको समस्या छ स्वाभाविक रूपमा लागु औषधको समस्या छ। तर यसमा हामीले प्रिभेन्सन इज बेटर देन क्योर भन्ने एउटा जुन चाहिँ भनाइ छ त्यसमै बेसिक रहेर यो लागु औषधलाई हामीले हेर्ने गरेका छौँ। प्रहरीका नजरले लागु औषधको दुर्व्यसनमा फस्नै नदिने के गर्ने र फसिसकेका मान्छेहरूलाई के गर्ने दुईटा पाटाहरू छन्। यो प्रिभेन्सनको पाटो अप्नाउनु धेरै लाभकारी हुन्छ। क्योरको पाटो दर्दनाक छ घाटा बेहोर्नु पर्ने खालको हुन्छ भने प्रिभेन्सन हर घरमा हर छिमेकमा हर विद्यालयमा गर्नु जरुरी छ। यो कुरालाई दृष्टिगत गरेर आदरणीय मेयर साहबसँग लागु औषधको एउटा होल प्याकेज लिएर आउने प्याकेजमा प्रहरी एक्लैले लागु औषध नियन्त्रण गर्नु पनि सक्दैन। यसमा समुदायको साथ चाहिन्छ विद्यालयको साथ चाहिन्छ सामाजिक क्लबहरूको साथ चाहिन्छ भनेको मतलब समुदायको हात त्यसमा अनिवार्य चाहिन्छ। त्यस कारणले गर्दाखेरि
लागु औषधको एउटा प्याकेज कार्यक्रममा प्रहरीका रोल के, समाजका रोल के, विद्यालयको रोल के भनिकन सबै समेटेर चाहिँ एउटा कार्यक्रम ल्याउने र त्यो कार्यक्रममा प्रहरीले स्वाभाविक रूपमा प्रिभेन्सनका पाठहरू, अवेरनेसका पाठहरू प्रहरीले सञ्चालन गर्ने। उदाहरणको लागि त्यो कक्षा हुन्छ होला, त्यो र्याली हुन्छ होला, सडक नाटक हुन्छ होला, त्यो कार्यक्रम तयार गरिकन हामी तपाईँहरूको माझमा आउनेछौँ। विद्यालयमा हामी प्रस्तुत आउनेछौँ र एउटै शब्दमा भन्नुपर्दा लागु औषध एक समस्या अनेक, हामीले यति कुरा बुझ्नु जरुरी छ। यसको मतलब के हो भने लागु औषधसँग धेरै समस्या छ, लागु औषध समाधान होइन। लागु औषध एक यसका समस्या अनेक भन्ने एउटा चाहिँ भनाइ पनि छ। त्यसमा केन्द्रित रहेर हाम्रो कार्यक्रम आउँछ नै। कार्यक्रम आउँदाका बखत यहाँहरूसँग पुनः भेट हुने नै छ र त्यतिखेर हामी लागु औषधको विषयमा भित्र छिरेर लागु औषधका बारेमा धेरै गहिरिएर हामी आफ्नो कुराहरू राख्नेछौँ, प्रहरीका कुराहरू राख्नेछौँ, प्रिभेन्सनका कुराहरू गर्नेछौँ र त्यो बेला भेट भइहाल्नेछ। अहिलेको लागि यति भन्दै यो कार्यक्रमको प्रगतिको कामना गर्दै आफ्नो 2 शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। मेरो नाम अमर थारू हो, म कक्षा 7 मा पढ्छु। मेरो स्कुलको नाम चाहिँ नेपाल राष्ट्रिय आधारभूत विद्यालय हो, 15 दरगाह माथिमा पढ्छु। जारक्सी चुर सुर्ती भाषा फेसना, जारक्सी चुर सुर्ती भाषा फेसना, छोरा साढे भट्टी धाउने बाउले टेन्सना, छोरा साढे भट्टी धाउने बाउले टेन्सना। कस्तो आयो जमाना यो बाबु छोरा भट्टी, कस्तो आयो जमाना यो बाबु छोरा भट्टी। उमाट हुन्छन् नसामा सम्बन्ध नै कट्टी, उमाट हुन्छन् नसामा सम्बन्ध नै कट्टी। लागु औषध दुर्वेश न्यूनीकरण गर्न, लागु औषध दुर्वेश न्यूनीकरण गर्न जरुरी छ। हातेमालो गर्दै अघि सर्न, जरुरी छ। हातेमालो गर्दै अघि सर्न। ध्यान रक्सी डरसको लटमा फसेपछि, ध्यान रक्सी डरसको लटमा फसेपछि। सत्य नाजुक जोसुकै हो तयार हुन्छन् मर्न, सत्य नाजुक जोसुकै हो तयार हुन्छन् मर्न। व्यक्ति बिग्रियो घर बिग्रियो समाज नै गवस्ता, व्यक्ति बिग्रियो घर बिग्रियो समाज नै गवस्ता। बाबु आमा नै उलटमा छन् सन्तान कस्तो होस्, बाबु आमा नै उलटमा छन् सन्तान कस्तो होस्। नशा सेवन गर्नेहरूको व्यवहार बदल्न, नशा सेवन गर्नेहरूको व्यवहार बदल्न जरुरी छ। अभियान नै समाज बदल्न, जरुरी छ। अभियान नै समाज बदल्न। लागु औषध बन्देज गर्नुपर्छ, लागु औषध बन्देज गर्नुपर्छ। अनि बल्ल हाम्रो समाज अघि बढ्न सक्छ, अनि बल्ल हाम्रो समाज अघि बढ्न सक्छ। यसको लागि तपाईँ हामी जुर्मुराउनुपर्छ, यसको लागि तपाईँ हामी जुर्मुराउनुपर्छ। अनि बन्छ स्वस्थ समाज जब उलट मर्छ, अनि बन्छ स्वस्थ समाज जब उलट मर्छ। यतिकै भनेर म बिदा चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो हृदयदेखि नै साझा नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस कविता वाचन प्रतियोगिताको शीर्षक रहेको छ लागु औषध दुर्व्यसनीबाट बचौँ र म आफ्नो यस कविताको शीर्षकमा अब समयलाई खेर नफालिकन प्रवेश गर्न चाहन्छु। कविता यस प्रकारको रहेको छ। एकान्तलाई चिरिरहेको थियो उसको पीडाको ध्वनिले, रातलाई गुन्जेमान बनाइरहेको थियो उसको पीडादायक रोदनले। एकान्तलाई चिरिरहेको थियो उसको पीडाको ध्वनिले, रातलाई गुन्जेमान बनाइरहेको थियो उसको पीडादायक रोदनले। अँध्यारो कोठामा सायद मुक्ति चाहिरहेको थियो, अँध्यारो कोठामा सायद मुक्ति चाहिरहेको थियो। उसको आवाजमा कुनै आशा थिएन, उसको आवाजमा कुनै जोस जाँगर थिएन। जे ऊ मागिरहेको थियो त्यो कुनै अमृत थिएन,
जे ऊ मागिरहेको थियो त्यो कुनै अमृत थिएन, मागिरहेको थियो ऊ हलाहल जसको उसलाई कुलत थियो। चुपचाप सुनिरहेका थिए सबै, मात्र ऊ चिच्याइरहेको थियो। चुपचाप सुनिरहेका थिए सबै, मात्र ऊ चिच्याइरहेको थियो। टुटिरहेको थियो उसको एक एक अङ्ग, ऊ आफू नै दोषी थियो बर्बादीको। टुटिरहेको थियो उसको एक एक अङ्ग, ऊ आफू नै दोषी थियो बर्बादीको। जुन कुलट उसलाई उसका साथीले लगाएका थिए, जुन कुलट उसलाई उसका साथीले लगाएका थिए, जुन जति चाहे पनि छुट्न सकेको थिएन, उसको जीवनमा साँच्ची कुनै आशा नै थिएन। उसको जीवनमा साँच्ची कुनै आशा नै थिएन। टाढी एक्लो थियो ऊ, आफ्नाका बिचमा पनि जलिरहेको थियो ऊ त्यो लागु औषधको आगोमा। जुन आगोलाई बालेको थियो उसले आफू स्वयं नै रमाई रमाई, जुन आगोलाई बालेको थियो उसले आफू स्वयं नै रमाई रमाई तडपिरहेको थियो ऊ कलकलाउँदो जवानीमा निराश र हताश भई। तडपिरहेको थियो ऊ कलकलाउँदो जवानीमा निराश र हताश भई। भोलिको कर्णधार आज अन्धकारमा थियो। धेरै फेरिएको थियो जबदेखि लागु औषधको बजारमा थियो। धेरै फेरिएको थियो जबदेखि लागु औषधको बजारमा थियो। सिर्जनाका सारा गीत बिर्सी ऊ जीवनको अन्तिम पल जिउँदै थियो। सिर्जनाका सारा गीत बिर्सी ऊ जीवनको अन्तिम पल जिउँदै थियो। भोलिको कर्णधार आज अन्धकारमा थियो। धेरै फेरिएको थियो जबदेखि ऊ लागु औषधको बजारमा थियो। अचानक जताततै शान्ति छायो। पीडाले छटपटिरहेको उसको आवाज बन्द भयो। जब खुल्यो उसको कोठाको ढोका, सबैका निधारमा आयो पसिना। जब खुल्यो उसको कोठाको ढोका, सबैको निधारमा पसिना आयो। छाडिसकेको थियो उसले यो संसार, छाडिसकेको थियो उसले यो संसार र हारिसकेको थियो उसले जीवनको लडाई। लागु औषधको अगाडि अचानक जताततै शान्ति छायो। पीडाले छटपटिरहेको उसको आवाज बन्द भयो। पीडाले छटपटिरहेको उसको आवाज बन्द भयो। अचानक माहौल फेरियो। पहिला ऊ एक्लै रोइरहेको थियो। अचानक माहौल फेरियो। पहिला ऊ एक्लै रोइरहेको थियो भने अहिले कैयौँ रोइरहेका थिए। डुबिसकेको थियो एउटा सूर्यको किरण लागु औषधको कारणले। डुबिसकेको थियो एउटा सूर्यको किरण लागु औषधको कारणले। सन्तान वियोगको पीडामा छटपटिरहेकी थिइन् ती वृद्ध आमा। सन्तान वियोगको पीडामा छटपटिरहेकी थिइन् ती वृद्ध आमा। हेर्दै उसको लासलाई आँसु झार्दै थिइन् ती वृद्ध आमा। हेर्दै उसको लासलाई आँसु झार्दै थिइन् ती वृद्ध आमा। सन्तान वियोगको पीडामा छटपटिरहेकी थिइन् ती वृद्ध आमा। सन्तान वियोगको पीडामा छटपटिरहेकी थिइन् ती वृद्ध आमा। बुझौँ सबैले लागु औषध समय र पैसाको बर्बादी मात्र हो। बुझौँ सबैले लागु औषध समय र पैसाको बर्बादी मात्र हो। यसकै कारणले असुरले अमृत हारे। यसकै कारणले असुरले अमृत हारे। कैयौँ कलिला जवानी फक्रिन नपाउँदै ओइलाए। कैयौँ कलिला जवानी फक्रिन नपाउँदै ओइलाए। आफै भन्नुहोस् साथीहरू, जानी खुट्टामा बन्चरो हान्नुको के अर्थ? आफै भन्नुहोस् साथीहरू, जानी खुट्टामा बन्चरो हान्नुको के अर्थ? सेतो कोठालाई चुरोटको धुवाले कालो पार्नु। सेतो कोठालाई चुरोटको धुवाले कालो पार्नु र लागु औषधको पछि लागेर जीवनको नाश गर्नुको के अर्थ? सेतो कोठालाई चुरोटको धुवाले कालो पार्नु र लागु औषधको पछि लागेर जीवनको नाश गर्नुको के अर्थ? कैयौँलाई यसले बेघर बनायो। कैयौँलाई बिगार्यो यसले। कैयौँको जीवनको नाश गर्यो। कैयौँलाई यसले बेघर बनायो। कैयौँलाई बिगार्यो यसले। कैयौँको जीवनको नाश गर्यो। आऊ सबै मिली सङ्कल्प गरौँ। लागु औषधलाई जडैबाट फाली देशलाई अघि बढाउँ। आऊ सबै मिली सङ्कल्प गरौँ। लागु औषधलाई जडैबाट फाली देशलाई अघि बढाउँ। लागु औषध दुर्व्यसनीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। लागु औषध दुर्व्यसनीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आऊ यसलाई जडैबाट फाली देशलाई अघि बढाउँ। आऊ सबै मिली यसलाई जडैबाट फाली देशलाई अघि बढाउँ। धन्यवाद। मेरो नाम करुणा लियो। म कक्षा 8 मा अध्ययन गर्दछु। मेरो विद्यालयको नाम श्री बाल शिक्षा आधारभूत विद्यालय बोलपुर भैया बाँके हो। अब म आफ्नो कविता वाचन गर्न गइरहेको छु।
लागु औषध हानिकारक हुन्छ तिमी जान दुर्व्यसनमा नफस है मेरो कुरा मान लागु औषध हानिकारक हुन्छ तिमी जान दुर्व्यसनमा नफस है मेरो कुरा मान मस्तिष्कमा घात हुन्छ दरको क्षति लागु औषध दुर्व्यसनले बिगार्दछ मती लागु औषध दुर्व्यसनले बिगार्दछ मती क्यान्सरसम्म पुर्याउने बाटो यही पर्छ लागु औषध दुर्व्यसनले एड्स पनि सर्छ लागु औषध प्रयोग गर्दा इज्जत हाम्रो जान्छ घर परिवार समाजले पर ठान्छ घर परिवार समाजले पर ठान्छ साथीभाइले दिन सक्छन् जुरुड एपिसोडको नाइ भन्न नसक्नेलाई मलाई निकै चर्को नाइ भन्न नसक्नेलाई मलाई निकै चर्को दुर्व्यसनी कोही भए हाम्रा वरिपरि आमा बुवालाई भनिदेऊ चाडु चाडु गरी आमा बुवालाई भनिदेऊ चाडु चाडु गरी कविता वाचन यही समाप्त गर्दछु। हुनुभएका सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हृदयदेखि नै अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। यस कविताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसनबाट बचौ। हाम्रो गाउँ हाम्रो सहर लाग्छ मलाई रहर हाम्रो गाउँ हाम्रो सहर लाग्छ मलाई रहर लागु औषध दुर्व्यसनी नै हो ठुलो जहर लागु औषध दुर्व्यसनी नै हो ठुलो जहर हामी स्कुल पढ्ने साथी अन्त दिनु हुन्न ध्यान हामी स्कुल पढ्ने साथी अन्त दिनु हुन्न ध्यान लागु औषध खान हुन्न लिन्छ यसले ज्यान लागु औषध खान हुन्न लिन्छ यसले ज्यान गलत सङ्गत उठबसले बिगार्छ है मान गलत सङ्गत उठबसले बिगार्छ है मान गाजा चढे चुरोट बिडी हुँदैन है खान गाजा चढे चुरोट बिडी हुँदैन है खान दाजुभाइ दिदी बहिनी साथीभाइ सुन दाजुभाइ दिदी बहिनी साथीभाइ सुन मेरो कुरा सबैले मनमा नै गुण मेरो कुरा सबैले मनमा नै गुण दुई दिनको जिन्दगी हो दुई दिनको जिन्दगी हो किन फाले खेर दुई दिनको जिन्दगी हो किन फाले खेर लागु औषध कुलफमा फस्नु हुन्न हेर लागु औषध कुलफमा फस्नु हुन्न हेर ज्ञान गुण सिप सिकाउ लिन हुन्न नसा ज्ञान गुण सिप सिकाउ लिन हुन्न नसा लागु औषध खायो भने लाग्छ ठुलो दशा लागु औषध खायो भने लाग्छ ठुलो दशा सुन साथी पढाइ लेखाइ नछोडी अघि बढ्नु पर्छ सुन साथी पढाइ लेखाइ नछोडी अघि बढ्नु पर्छ अन्तमा चोरी गर्न ज्यान मार्न सिकाउँछ सुन साथी पढाइ लेखाइ नछोडी अघि बढ्नु पर्छ लागु औषध खाने मान्छे अगाडमै मर्नु पर्छ लागु औषध खाने मान्छे अगाडमै मर्नु पर्छ अन्तमा चोरी गर्न ज्यान मार्न सिकाउँछ यसले अन्तमा चोरी गर्न ज्यान मार्न सिकाउँछ यसले लागु औषध खानेलाई स्वीकार्दैन कुनै देशले लागु औषध खानेलाई स्वीकार्दैन कुनै देशले जीवनलाई किन फाल्ने चुरोट चढे गाजामा जीवनलाई किन फाल्ने चुरोट चढे गाजामा हामी व्यक्ति जिउनु पर्छ असल मानिसको माझमा हामी व्यक्ति जिउनु पर्छ असल मानिसको माझमा चुरोट गाजा किन्नलाई चाहिन्छ धन चुरोट गाजा किन्नलाई चाहिन्छ धन दुर्व्यसनमा फसेपछि कति रोला बाबाको मन दुर्व्यसनमा फसेपछि कति रोला बाबाको मन लागु पदार्थ दुर्व्यसनबाट बच्न दिन्छु है चेतना उपयुक्त लागु पदार्थ दुर्व्यसनबाट बच्न दिन्छु है चेतना उपयुक्त स्कुल गाउँ समाजलाई दुर्व्यसनबाट बनाऊ है मुक्त स्कुल गाउँ समाजलाई दुर्व्यसनबाट बनाऊ है मुक्त भन्दै हस्त यति भन्दै मेरो आफ्ना भनाइहरू यही समापन गर्न चाहन्छु हस्त धन्यवाद। लागु औषध दुर्व्यसनबाट बच्छु भन्ने शीर्षकमा बोलपुर नगरपालिकाका सहयोग लागु औषध निर्णय ब्युरोबाट सधैँ प्रहरी सहायता बोलपुरको सहकारी र समाजसेवा संस्था नेपालको आयोजनामा भएको थियो जिल्ला कविता पालन प्रतियोगिताका अध्यक्षको एवं लागु औषध सेवाहरूले मानव सेवा केन्द्रका हुनुहुन्थ्यो अरू यहाँ कार्यभार गर्छु महासिंह भन्ने व्यक्तिहरू अनि यता कविता प्रतियोगिताका मूल्याङ्कनकर्ताज्यूहरू यो प्रतियोगिता भागमा विद्यार्थी लिएर आउनुभएका आदरणीय गुरुवर्गहरू सर म्याडम
अनि प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू अनि प्रतियोगितामा चाहिँ साथ दिन आउनुभएका अन्य विद्यार्थीहरू र ध्यान बाहिरबाट विद्यार्थी हेर्नुभएका विद्यार्थी भाइ बहिनीहरू सबैलाई मैले सम्बोधन गर्न चाहेँ। क्यामेराम्यानलाई पनि सम्बोधन गर्न चाहन्छु। र यो विनोदीले भन्नुभएको थियो शिक्षामा हामी कविता प्रतियोगिता लागेर छु मलाई गराउनेर मलाई साह्रै मन पऱ्यो। जुन हाम्रो शिक्षा शाखाले पनि गर्नुपर्ने काम हो, तपाईँहरूले गरिदिनुको धन्यवाद छ। र विद्यार्थीहरूलाई पढाइ लेखाइमा प्रत्याहार लाग्दो वातावरणमा कहिलेकहिले आदर बिहोर्नु भइरहेको हुन्छ, सङ्कट भइरहेको हुन्छ। त्यो अवस्थामा यस्ता कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता, नाटक, खेलकुद आदिमा सहभागी हुन पाउँदा तपाईँहरूलाई पनि एक छिटो राम्रो तात्विक हुन्छ होला जस्तो मलाई लाग्छ। होइन, तपाईँहरू भर उत्साहका साथ सहभागी हुनुभयो, आउनुभयो, यो हाम्रो लागि पनि खुसी कुरा हो। र विद्यार्थीले आउनको लागि चाहिँ विद्यालयहरूले पहल गरिदिनुभयो र शिक्षकहरू पनि आफै आइदिनुभयो। यो आफ्नो महत्त्वपूर्ण कुरा छ। होइन, र अब यहाँहरूले यहाँ प्रस्तुत गर्नुभएका कविताहरूको निश्चय नै निष्पक्ष रूपमा यहाँ मूल्याङ्कन हुने नै छ र सही रूपमा चाहिँ क्षमतावान विद्यार्थीका चाहिँ उत्कृष्ट कविताहरू चाहिँ यहाँ पहिचान हुनेछन् र ती कविताहरूले यथोचित मूल्याङ्कन अनुसारको नतिजा पाउनेछन् भन्ने म अपेक्षा गर्दछु। र कविता लेखन भन्ने कुरा चाहिँ यो मान्छेमा विद्यार्थीमा चाहिँ 9 प्रकारका चाहिँ बौद्धिक प्रतिभाहरू हुन्छन् अरे। 9 प्रकारका, कति प्रकारका? 9 प्रकारका। कति अरे? 9 प्रकारका। म त अलिकति अन्तक्रिया गर्दै गर्दै बोल्ने मान्छे लेख्छु होइन। 9 प्रकारका 9 प्रकारका प्रतिभाहरू मध्येमा चाहिँ यो अवार्ड गार्डन भन्ने मान्छेले पत्ता लाग्यो। त्यसमा पहिलो एउटा प्रतिभा छ तार्किक प्रतिभा, गणितीय प्रतिभा। त्यस्ता विद्यार्थीहरू के हुन्छ मतलब गणित तर्कसँग चाहिँ उनीहरूलाई मनपर्छ, त्यस्तो कुरा बढी सिक्छन्। अर्को हुन्छ एउटा भाषिक प्रतिभा, लिङ्ग्विस्टिक इन्टेलिजेन्स। भाषिक प्रतिभा भएका बच्चाहरू गीत लेख्ने, कविता लेख्ने, कथा लेख्ने, निबन्ध लेख्ने होइन, त्यस्तो लेखेर सिक्न चाहने, त्यस्तो कविता लेखेर रुचाउने हुन्छन्। अर्को हुन्छ स्पासियल इन्टेलिजेन्स। त्यस्ता विद्यार्थीहरू के हुन्छ ठाउँ नहेरेर घुमेर डुलेर सिक्न चाहने हुन्छ होइन। अनि कुनैमा हुन्छ साङ्गीतिक प्रतिभा, गीत गाएर होइन, सङ्गीत गरेर सिक्ने बढी, गीतहरू सुन्न बढी मन पराउने भनेर यस्ता यस्ता खालका चाहिँ 9 प्रकारका चाहिँ हुन्छन्। र यो कविता प्रतियोगिता भनेको चाहिँ भाषिक प्रतिभा, भाषिक बुद्धि प्रतिभा भएका विद्यार्थीका लागि चाहिँ बढी नै महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदा तपाईँहरू आउनुभयो, यसबाट के पत्ता लाग्छ भने यहाँ सर म्याडमहरू हुनुहुन्छ, तपाईँहरूले त्यो हिसाबले बच्चाहरूलाई चिन्नु होला। तपाईँहरूले पढाउने पाठहरू पनि जो कविता चाहिँ लेख्न सिपालु हुनुहुन्छ विद्यार्थीहरू, उहाँलाई यस्तै कवितामूलक ढङ्गका पाठहरू दिने। गृह कार्यहरू पनि कवितामै लेखेर लगाउने। के गर्ने? गृह कार्य पनि केमा लेख्ने? कवितामा। मैले भने आज तपाईँको सामुन्ने यो लेखेर ल्याऊ, यो लेखेर ल्याऊ, यो सारा ल्याऊ मैले भन्नु भएन। पाठ भएका कुरालाई के ल्याउनु पऱ्यो? कहिले कहिले कवितामा लेखेर ल्याऊ, कहिले पाठ भएको कुरालाई नाटकमा लेखेर ल्याऊ, कहिले पाठ भएको कुरालाई गीत बनाएर ल्याऊ र गाएर सुनाइदेऊ होइन। कहिले कहिले के गर्ने पिक्टोरियल इन्टेलिजेन्स भएका मान्छेहरूले के गर्छन् भने आफूले पढेका जानेका कुरालाई चित्रमा उतार्छन्। केमा उतार्छन्? चित्रमा। तपाईँहरू यहाँ गुरुवर्गलाई मैले भने बुझ्यो भनेर चाहिँ पाठ सक्ने होइन भन्छु। के गर्नु पऱ्यो भन्दा पाठमा भएका कुरालाई के गर्नु पऱ्यो? समातेर चित्र बनाएर ल्याऊ। के गर्नु पर्ने अरे? चित्र बनाएर ल्याऊ। तपाईँहरूले पनि सर म्याडमलाई भन्नुहोस्, खोइ सर म्याडम हामीलाई चित्र बनाउनु आयो, खोइ सर म्याडम हामीलाई गीत बनाउनु आयो, खोइ सर म्याडम हामीलाई कविता लेख्न लगाएको, खोइ म्याडम हामीलाई बाहिर घुमाउनु लगेर सिकाएको। तपाईँहरूले पनि भन्नुपर्छ। यसरी विद्यार्थीको प्रतिभाको सिकाइ गर्नुपर्छ भन्ने मान्छे। र म एउटा कविता भन्छु ल, हुन्छ? सुन्ने हो? कविता कस्तो लेख्नु थाहा छ? कविता कस्तो अब एकदम लामो कविता लेख्नेमा राम्रो हुन्छ भनिँदैन, छोटो लेखेर राम्रो पनि हुँदैन। हो त कविता बुझिसक्यो है, त्यही पनि भन्छु।
र कवितामा अप्ठ्यारा शब्दहरू शब्दकोश पल्टाइ गरेर चाहिँ कलिकुती गरेर होइन क्लिष्ट शब्द राखेर पनि राम्रो कविता हुँदैन। फेरि सधैँ रूपमा चिया गफ गर्दा खेल खेल्न जाँदा होइन साथीभाइसँग कुराकानी गर्दा गरेका शब्दहरू राखेर पनि कविता राम्रो हुँदैन। के गर्दा होला के गर्दा कविता राम्रो होला त? म एउटा कविता भन्छु ल, जो मेरो भने है पारसमणि प्रधान भन्ने कविले भन्नुभएको कविता भन्छु कि कविता कवि जस्तो होस्, कविता कवि जस्तो होस्, कवि कविता जस्तो होस्। के होस्? कवि कवि कविता जस्तो होस् होइन। अनि कविता कवि जस्तो होस्, कविता तब पो हुन्छ शब्द थुपारिकन के हुन्छ भाग भएको हुन्छ। कस्तो लाग्यो? फेरि भन्नु के हेरेका ल कविता कवि जस्तो होस्, कवि कविता जस्तो होस्, तब कविता तब पो हुन्छ शब्द थुपारिकन के हुन्छ भाग भएको हुन्छ। त कवितामा के हुनु पर्ने रहेछ? भाव गाउन आउँछ, भाव गाउन आउँछ थाहा छ? कवितामा भाव हुनुपर्छ नि, भाव गाउन आउँछ। कविताहरूको शब्दको भाव आउँछ। मलाई भन्छु नि तरिका ल, भाव गाउन आउँछ है। जहाँ हाम्रा हातहरू पुग्छन्, जहाँ हाम्रा खुट्टाहरू पुग्छन्, कहाँ अरे? जहाँ हाम्रा हातहरू पुग्छन्, जहाँ हाम्रा खुट्टाहरू पुग्छन्, त्यहाँ हाम्रा आँखाहरू पुग्छन्। के पुग्छन् अरे? आँखाहरू पुग्छन्। यदि आँखा छैन भने पनि के हुन्छ? जहाँ आँखा पुग्छन् त्यहाँ हाम्रो के हुन्छ? मन पुग्छ। के पुग्छ अरे? त्यहाँ के पुग्नु पर्यो? मन। जहाँ आँखा जहाँ हात खुट्टा पुग्छन् त्यहाँ आँखा हुनेहरूले आँखा पुर्याउनु पर्यो। आँखा भए तापनि नभए तापनि नदेख्दा पनि के गर्नु पर्यो? त्यहाँ के पुर्याउनु पर्यो? मन पुर्याउनु पर्यो। के पुर्याउनु पर्यो? मन पुर्याउनु पर्यो। अनि जहाँ मन पुग्छ त्यहाँ मन पुर्याउनु के हुन्छ? भाव पुग्छ। के हुन्छ अरे? भाव पुग्न के पुग्नु पर्ने रहेछ? मन पुग्नुपर्छ। के पुग्नुपर्छ? मन। अब हेर्नु है, हात खुट्टा पुगेका ठाउँमा आँखा पुर्याउने, आँखा पुगेका ठाउँमा के पुर्याउने? मन पुर्याउने। मन पुर्याएपछि के गर्ने? भाव पुर्याउने। के पुर्याउने? भाव पुर्याउने। भाव पुर्याएपछि के आउँछ? आउँदैन। अझै अर्को छ, रस आउँछ। रस के आउँछ अरे? उखुको रस हो? के को रस? नवा रसको एउटा रस आउँछ। नवा रस हुन्छ नि, नवा रस पढाएछौ? छैन? ल नेपालीका सर म्याडमहरूलाई भने मैले नवा रस पढाइदिनु होला। के हुन्छ कापीमा? नवा रस। 9 प्रकारका साहित्यमा रसहरू हुन्छन्। कति प्रकारका हुन्छन् अरे? 9 प्रकारका। सबै पनि मैले भने त क्लास भइगयो। भन्नुहुन्छ भन्नु हो। त्यो रस आएपछि मात्रै के हुन्छ? वास्तविक कविता हुन्छ। के हुन्छ अरे? अब तुरुन्त गएर स्कुलमा गएर के पढ्नुपर्ने भयो त? नवरस पढ्नुपर्ने भयो। के पढ्नुपर्ने हो? नवरस। जबसम्म मान्छे जान्दैन नि तबसम्म न गीत राम्रो हुन्छ, न कविता राम्रो हुन्छ, न हामीले गरेको अभिनय राम्रो हुन्छ, केही गरे पनि मिल्दैन। कुरो बुझ्यो नि? ल भन्दै र यहाँ उत्साह उमङ्गका साथ आउनुभएका विद्यार्थी भाइबहिनीहरूको सफलता र यो कवितामा उत्कृष्टतम नृत्य ल्याउनु हुने शुभकामना व्यक्त गर्दै र मलाई यहाँ बोलाएर दुई शब्द बोल्ने मौका दिनुहुने समाज सेवा संस्था नेपालका एकदम सक्रिय उहाँलाई म विरोधी भन्दिनँ है। त म तपाईँलाई के गर्न बोलाउँछु भन्नु त? कलाकार भन्छु। उहाँले फोन गर्नुहुन्छ नि, म के भन्छु? के छ कलाकार चाहिँ भन्छु। भन्नुभयो म कला साहित्य किन भन्दा म कला साहित्य सङ्गीतलाई त्यसरी मन पराउने मान्छे छ। किन यो अवसर यहाँ बोलाएर जुन शब्द मलाई बोल्ने मौका दिनु हो, यहाँ सर्जनहरू पनि चिन्जान गर्ने मौका पाइयो होइन। अब यहाँलाई पनि हाम्रो शाखामा कहिले कहिले समय मिल्दा पाल्ने उहाँहरू स्वागत छ। अब यता चाहिँ के हुनुहुन्छ
हाम्रो अञ्जनजी उहाँ पनि साहित्यकार होइन, पूर्ण साहित्यिक प्रतिष्ठानका चाहिँ एकदम होनार कवि होइन, कलाकार, क्यामेराम्यान सबै गुण छ उहाँसँग। के छ सबै छ र उहाँ दुईजना मैले के यो बोल्नु हो अब सुन्दै गर्नुला भन्दै र सबैको यहाँ सहभागिता भएको देखेको छु मैले। यो सहभागिताको लागि यहाँलाई धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद सर। सरले कलाकार भनिसक्नु भएको छ होइन, कलाकारलाई माया गरेर भनिसक्नु भएको छ। म सानो कुरा गर्छु है। कस्तो यार पिउँदिन भन्दै पिलाउनु भयो अनन्त पढेर सरले। धन्यवाद। एकपल्ट सरको सम्मानमा जोरदार ताली आजको यस कविता वाचन प्रतियोगिताको शीर्षक रहेको छ लागु औषध दुर्व्यसनीबाट बचौँ। म कविता वाचन गर्न गइरहेकी छु। लागु औषध दुर्व्यसनी गर्नुहुन्न कहिले, दुर्व्यसनमा फसेपछि दुःख पाइन्छ जहिले। समाजको जल्दो बल्दो घटनालाई लिन्छ, हत्या हिंसा आतङ्कको प्रमुख श्रेय दिन्छ। समाजको घातक रोग पनि बढ्ने गर्छ, सुशासनको अन्त्य गरी अन्धकारको ज्योति छर्छ। नारा जुलुस प्रसार मात्र गर्ने होइन, अब वास्तविक जीवनमानी लागु गर्नुपर्छ तब। सप्तकोशी त्रिशुलीको वेगसँग अघि बढ्दै, प्रत्येक घरमा दिपावलीको रौनक गति छर्दै। युवा शक्ति जनसाधन चेतना बाँड्नुपर्छ, कडाभन्दा कडा नियम अब लागु गर्नुपर्छ। राम्रो संस्कार आदर्शको हामी सिको गर्नुपर्छ, दुर्व्यसनी अन्त्य चेतनालाई अवधिको गर्नुपर्छ। आधा हिस्सा जनतालाई लतबाट छुट्याई, विकासका नयाँ नयाँ पालुवा पुर्याई। राष्ट्रको हित हेर नियम कानुन बढाउन, युवा शक्ति जनशक्तिलाई विकासमा पुर्याउन। हातमा हात काँधमा काँध जोडी अघि बढ्नुपर्छ, समुन्नति राष्ट्र निर्माण अब हामी गर्नुपर्छ। हिमालको स्वच्छता र सप्तकोशी सञ्चल तसरी मिलिजुली मुक्त समाज निर्माण गर्नुपर्छ अघि बढी। अरूलाई खाने बाघले तिमीलाई नि खान सक्छ, हातेमा एक गरे छेडमा दुःख भाग्न सक्छ। आज होइन अहिलेदेखि हामी बढ्नुपर्छ, दुर्व्यसनी मुक्त समाज बनाउन हामी लड्नुपर्छ। समाजका आजका कुमिला हो भोलिका कर्णधार, शान्तिको जति छरे गर्छौ अन्धकारको संहार। राष्ट्र प्रेमी देशभक्ति भावमा जगाई, ठुलो योगदान दिने गर्छु सक्ने काममा सगाई। समय छँदै होस गरौ पछि जे नि हुन सक्छ, दुर्व्यसनी अन्त्य गरी देशमा शान्ति छाउन सक्छ। धन्यवाद। नमस्कार। यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई आजको यस कविता प्रतियोगिताको शीर्षक रहेको छ लागु औषध दुर्व्यसनबाट बचौँ। स्वीकार्नु होस् बाँकी यस कविताबाट। यादलाई बिर्साउन, एक्लोपनलाई सुस्ताउन, कहानीहरूलाई सेलाउन। लागु औषध कुनै जादु होइन या पीडा भुलाउन। भुल्छौ एकछिनलाई त सब थोक, भुल्छौ एकछिनलाई त सब थोक, रमाउनु अनि बहकिनु हुन्छ सबै थोक अचेतमा। हो नसा जन्जाल हो नसा जन्जाल हो, एक अर्कोसँगै सुरु भएको कहानी, एक अर्कोसँगै सुरु भएको कहानी। बिस्तारै पर्छौ यसकै कैदमा, दिन बिताउन रात कटाउन लिन्छौ यसकै सहारा। तर नभुल्नु तिम्रो पनि केही सपना छ, त्यसैले त फर्किनु छ अर्को दिनमा। हिम्मत बनाउन मजबुत सोच राख हौसला, भुलाइदेऊ सब थोक। पाइला त टेक्यौ यो संसारमा होला नि केही अस्तित्व। चिन्न आफूलाई पाउनेछौ सब थोक, खोज आफ्नो परिचय आफै भित्रमा। हो नसा जन्जाल हो बिहानीको सूर्यको किरण र शीतको थोपाहरूसँगको माहौलमा। चिसो चलिरहेको बतास र धुवाको सर्कोको साथ र भरमा। नसाको कथासँगै उमेर बेचिरहेछ जवानीको यो हाम्रो देशमा। सुस्त गर्दै बच्चादेखि बुढासम्म, बेरोजगार र किसानदेखि यहाँ कलाकारसम्म, हर एकलाई खाँदैछ रित्तो बनाउँदैछ नसाले सपना। हो नसा जन्जाल हो नसा जन्जाल हो र तिमी त्यसको कैदी।
परिवारको सपना बोकेर हिँड्ने छोराहरू यहाँ यसकै शिकार बन्दैछन्। यसकै बारेमा बोल्नेहरू यहाँ यसकै शिकार बन्दैछन्। कति जवानहरू ज्यान उठाउँदैछन् त कति आमाहरू विधवा हुँदैछन्। हो नसा जन्जाल हो। कोही बच्चा अकालमै नमरोस् यहाँ। कोही जवान अब आफूसँगै आफ्ना सपनाहरू नमारोस् यहाँ। कोही आमा आफ्नो कोखलाई नै नसरापोस् यहाँ। त्यसैले त हो नसा जन्जाल हो। रहर र सपनाहरू गुमसुन्छन् र तिमी त्यसको कैदी। जवानीमै आँखा मुनि कालो दाग नबसोस् अब। आफ्नाले नै आफ्नै भुल्ने दिन नआओस् अब। त्यसैले त अब हरेक फुलमा सुवास होस् यहाँ। हरेक मुहारमा अब हाँसो होस् यहाँ। हरेक सपनाहरूमा चमक होस् यहाँ। बिहानीसँगै शुभ दिनको सुरुवात होस् यहाँ। त्यसैले त आफूमा विश्वास राख तिमी। उठ्ने छौ फेरि, भुलाउने छौ विगत र सब पलाउने छन् रहरहरू तिम्रा फेरि। आफ्नो लतलाई लात हानी परिवारको विश्वास जगाउने छौ फेरि। थाहा छ तिमी थाकेको महसुस गर्दैछौ। थाहा छ तिमी सुस्ताएको छौ। तिमी हार खाने छैनौ, फेरि जाग्ने छौ, किनकि तिमी आफूलाई चिन्ने छौ। यति सबैबाट त गुज्रिसकेको छौ तिमी। विश्वास छ अब तिमी आफ्ना सपनाहरूमा रङ्ग छिट्टै भर्नेछौ। विश्वास छ अब तिमी आफ्ना सपनाहरूमा रङ्ग छिट्टै भर्नेछौ। धन्यवाद। आदरणीय यस सभामा हुनुभएका निर्णयको भूमिका खेल्नुभएका निर्णायक मण्डलजीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्य बाबाहरू र यहाँ उपस्थित हुनुभएका गुरुवर्ग, दिदीबहिनी, दाजुभाइ तथा मेरा प्यारा प्यारा साथीहरू हो, सबैलाई मेरो नमस्कार छ। म तक्षशिला एकाडेमीकी छात्रा कक्षा 7 मा पढ्ने प्रतिज्ञा वाग्ले आज हजुरको सामु सानो कविता लिएर आएकी छु र ढिला नगरी म आफ्नो कवितातर्फ लाग्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ लागु औषध दुर्व्यसनबाट बचाऊ। लागु औषध दुर्व्यसनबाट जान सक्छ ज्यान। लागु औषध दुर्व्यसनबाट जान सक्छ ज्यान। युवा हो काम गर्ने उमेर गर्नुपर्छ काममा ध्यान। युवाहरू काम गर्ने उमेर गर्नुपर्छ काममा ध्यान। दुर्व्यसनको सेवनबाट सबले बिर्से राम्रो कर्म। दुर्व्यसनको सेवनबाट सबले बिर्से राम्रो कर्म। यसकै कारण युवाले बिर्से आफ्नो धर्म। यसकै कारण युवाले बिर्से आफ्नो धर्म। मस्तिष्कमा घात हुन्छ धनको क्षति। मस्तिष्कमा घात हुन्छ धनको क्षति। मेरो कुरा मान साथी, मेरो कुरा मान है साथी, यसले बिगार्दछ मति। मेरो कुरा मान है साथी, यसले बिगार्दछ मति। नफालौ अमूल्य जीवनलाई कुलतमा खेर। नफालौ अमूल्य जीवनलाई कुलतमा खेर। लागु औषध सेवन गरी नठान आफूलाई सेर। लागु औषध सेवन गरी नठान आफूलाई सेर। साथीभाइले दिन सक्छन् चुरोटेकै सर्की। साथीभाइले दिन सक्छन् चुरोटेकै सर्को। नाइ नभन्न सक्नेलाई पर्ला निकै चर्को। नाइ नभन्न सक्नेलाई पर्ला निकै चर्को। मनोरञ्जनमा मनोरोगसम्म पुर्याएको बाटो यही पर्छ। मनोरोगसम्म पुर्याएको बाटो यही पर्छ। दुर्व्यसनले अकालमै ज्यान जान सक्छ। दुर्व्यसनले अकालमै ज्यान जान सक्छ। लागु औषध प्रयोग गर्दा इज्जत हाम्रो जान्छ। लागु औषध प्रयोग गर्दा इज्जत हाम्रो जान्छ। घर परिवार समाजले टाढा टाढा थान्छ। घर परिवार समाजले टाढा टाढा थान्छ। दुर्व्यसनी कोही भए हाम्रा वरिपरि। दुर्व्यसनी कोही भए हाम्रा वरिपरि। सचेत हुनु भाइ बहिनी हो टाढा टाढा भनी। सचेत हुनु भाइ बहिनी हो टाढा टाढा भनी। अति भयो अब त म सहदैन। अति भयो अब त म त सहदैन। धेरै लागु औषध प्रयोग गरे जीवनै रहँदैन। धेरै लागु औषध प्रयोग गरे जीवनै रहँदैन। आजैदेखि लाग्नुपर्छ लागु पदार्थको विरोधमा। आजैदेखि लाग्नुपर्छ लागु पदार्थको विरोधमा। यदि यस्तै हो भने युवा हो पर्न सक्छ सङ्कटमा। यदि यस्तै हो भने युवा हो पर्न सक्छ सङ्कटमा। लागु औषध सेवनबाट सबैजना बचौँ। लागु औषध सेवनबाट सबैजना बचौँ। राम्रो काम गरौँ, राम्रो कुरा सोचौँ। राम्रो काम गरौँ, राम्रो कुरा सोचौँ। लागु औषध हटाउन देशमा चेतना फैलाऊ। लागु औषध हटाउन देशमा चेतना फैलाऊ। देशलाई कुलतको दुर्गन्ध होइन, देशलाई कुलतको दुर्गन्ध होइन, प्रगतिमा लैजाऊ। देशलाई कुलतको दुर्गन्ध होइन, प्रगतिमा लैजाऊ। लागु औषध हानिकारक हुन्छ तिमी जान। लागु औषध हानिकारक हुन्छ तिमी जान। दुर्व्यसनमा नफसा है साथी, मेरो कुरा मान। दुर्व्यसनमा नफसा है साथी, मेरो कुरा मान। यति भन्दा भन्दै मैले केही गल्ती गरेकी रहेछु भने माफी माग्दै र मेरो कविता सुन्नका लागि महत्त्वपूर्ण समय दिने यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिँदै म आफ्नो कविता यही टुङ्गाउन चाहन्छु। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसनीबाट बचौँ।
लागु पदार्थ दुर्व्यसनीबाट हामी सबै बचौँ। लागु पदार्थ दुर्व्यसनीबाट हामी सबै बचौँ। जीवन हाम्रो लामो छ गहिरिएर सोचौँ। जीवन हाम्रो लामो छ गहिरिएर सोचौँ। चरेस गाँजा ड्रग्स खाए जीवन बन्छ धरा। चरेस गाँजा ड्रग्स खाए जीवन बन्छ धरा। गलत बाटो हिँड्यो भने लाग्छ आमा बुबाको सरा। लाग्छ आमा बुबाको सरा। विद्यार्थी जीवन बनाउनु हुँदैन खराब। विद्यार्थी जीवन बनाउनु हुँदैन खराब। चरेस गाँजा ड्रग्स खाए जीवन बन्छ धरा। साथीभाइ रोज्नुपर्छ असल बानी भएको। साथीभाइ रोज्नुपर्छ असल बानी भएको। कुलतमा फस्यो मेरो दाजु पढ्न भनी सहर गएको। पढ्न भनी सहर गएको। आजदेखि होसियार बनाऊ लागौँ राम्रो काममा। गाउँ समाजमा चेतना फैलाउँ दुर्व्यसनको नाममा। गाउँ समाजमा चेतना फैलाउँ दुर्व्यसनको नाममा। हानिकारक वस्तु हो यो होइन कुनै खेल। हानिकारक वस्तु यो होइन कुनै खेल। लागु पदार्थ सेवन गरे जानु पर्ला जेल। लागु पदार्थ सेवन गरे जानु पर्ला जेल। घरमा सबै खुसी थिए स्वर्ग जस्तो जीवन थियो। घरमा सबै खुसी थिए स्वर्ग जस्तो जीवन थियो। नर्क जस्तो बनायो जब साथीले एक सरको तान्न लगायो। जब साथीले एक सरको तान्न लगायो। जिन्दगीमा पढाइ नै खास हो। जिन्दगीमा पढाइ नै खास हो। लागु पदार्थ नशा होइन यो नाश हो। लागु पदार्थ नशा होइन यो नाश हो। लागु पदार्थ सेवन गरे हामी सबै मर्छौँ। लागु पदार्थ सेवन गरे हामी सबै मर्छौँ। इन्डियाले नोटबन्दी गरायो नेपालमा छिटै नशाबन्दी गर्छौँ। नेपालमा छिटै नशाबन्दी गर्छौँ। लागु पदार्थ सेवन गरे सुनाउनु पर्ला वेदना। लागु पदार्थ सेवन गरे सुनाउनु पर्ला वेदना। लागु पदार्थ दुर्व्यसनीबाट बच्न फैलाऊ गाउँ समाजमा चेतना। फैलाऊ गाउँ समाजमा चेतना। धन्यवाद। कविता वाचन प्रतियोगितामा लागु औषध र दुर्व्यसनबाट बचौँ भन्ने शीर्षकमा हजुरहरूको सामु एउटा 16 कविता लिएर प्रस्तुत भएकी छु र मेरो कविता यस प्रकार रहेको छ। अमूल्य छ समय फाल्नु हुन्न खेर। गइसक्यो यदि भने फर्कदैन फेर। अवसर पनि आउँछ यो त पर्खदैन हेर। दुर्व्यसनलाई त्याग्नुपर्छ जति सक्दो धेर। दुर्व्यसनलाई त्याग्नुपर्छ जति सक्दो धेर। समय नै अवसर हो चिन्न सक्नुपर्छ। अमूल्य छ जीवन पनि बुझ्न सक्नुपर्छ। स्थानीय बोलपूर्ण गर नियम बाँध्नुपर्छ। प्रत्येक वडा सुधार केन्द्र खोल्न जुट्नुपर्छ। प्रत्येक वडा सुधार केन्द्र खोल्न जुट्नुपर्छ। प्रशासनले समय र सीमाभित्रै काम गरौँ। सही समय सही निर्णय गरी अघि बढौँ। महान बन्ने उपलब्धि समयमै गरे। दुर्व्यसनलाई त्याग्ने नारा समयमै छरे। दुर्व्यसनलाई त्याग्ने नारा समयमै छरे। एउटा पक्ष कमजोर भए हुँदैन शान्ति पनि। दुईटै पक्ष बराबर नभए हट्दैन दुर्व्यसन पनि। समाजमा दुर्व्यसन हटाउन लाग्नुपर्छ डटेर। समाजका सज्जन भद्रजनहरू लाग्नुपर्छ खटेर। समाजका सज्जन भद्रजनहरू लाग्नुपर्छ खटेर। मनको मालिक बुद्धि र विवेक बुद्धिको मालिक आत्मा हो। मनको मालिक बुद्धि र विवेक बुद्धिको मालिक आत्मा हो। आफ्नो जीवन कस्तो बनाउने केवल आफ्नो हातमा हो। आफ्नो जीवन कस्तो बनाउने केवल आफ्नो हातमा हो। सोचे जस्तो बोल्ने गर बोले जस्तो काम गर। सोचे जस्तो बोल्ने गर बोले जस्तो काम गर। दुर्व्यसनलाई रोक्छौ भने सत्य बोल्ने हात गर। दुर्व्यसनलाई रोक्छौ भने सत्य बोल्ने हात गर। समय नै अवसर हो चिन्न सक्नुपर्छ। अमूल्य छ जीवन पनि बुझ्न सक्नुपर्छ। धन्यवाद। कविता प्रतियोगिताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसनबाट बचौँ। दुर्व्यसनले युवाको शक्तिलाई घटाउँछ। दुर्व्यसनले युवाको शक्तिलाई घटाउँछ। बेरोजगारी सिर्जना गरी विदेशतिर पठाउँछ। बालकको जिम्मेवार आमा बुवा हुन्छन्। बालकको जिम्मेवार आमा बुवा हुन्छन्। सही बाटो देखाएमा सगरमाथा छुन्छन्। बालकलाई ज्ञान दिए बन्छन् धेरै ज्ञानी। बालकलाई ज्ञान दिए बन्छन् धेरै ज्ञानी। असल स्वभाव हेर्दा भन्छन् कति स्वाभिमानी। दुर्व्यसनमा परेपछि मान्छे भ्रष्ट हुन्छ। दुर्व्यसनमा परेपछि मान्छे भ्रष्ट हुन्छ। मान्छे भ्रष्ट भयो भने देशै नष्ट हुन्छ। सभ्य राष्ट्र निर्माण गर्न सबजनाले सघाऊ। सभ्य राष्ट्र निर्माण गर्न सबजनाले सघाऊ। सभ्य राष्ट्र बनाउनलाई दुर्व्यसनलाई हटाऊ। दुर्व्यसन हट्यो भने युवा राम्रो हुन्छन्। दुर्व्यसन हट्यो भने युवा राम्रो हुन्छन्। युवा राम्रो भयो भने देश राम्रो हुन्छन्। हस् धन्यवाद। यस कविताको शीर्षक रहेको छ लागु औषध दुर्व्यसनबाट बचौँ। लागु औषध दुर्व्यसनबाट बचौँ भन्ने शीर्षकमा मैले मेरा 2-4वटा वाचनहरू प्रस्तुत गर्न गइरहेको छु। कृपया सुनिदिनु होला भन्ने मेरो ठुलो आशा छ। ठुलो छौ तिमी सानो छ तिम्रो सोच। के थाहा तिमीलाई पढिसकेका छौ लागु औषधको बोझ। सानो छ नाम ठुलो छ परिणाम। सेवन गरेपछि यसले लिन्छ हाम्रो ज्यान। गरे
व्यसनबाट बचाउँ। र सम्बोधनमा धेरै समय खर्च नगरी म आफ्नो कविता वाचन गर्नतर्फ लाग्न चाहन्छु। भिन्न भिन्न जात जाति, भिन्न भिन्न जात जाति, भिन्न भिन्न भेष, भिन्न भिन्न जात जाति, भिन्न भिन्न भेष। आओ साथी सबै मिली बचाउँ हाम्रो देश, आओ साथी सबै मिली बचाउँ हाम्रो देश। लागु औषध सेवन गरी युवाहरू गएका छन् जेल, लागु औषध सेवन गरी युवाहरू गएका छन् जेल। खै कसले सुरु गर्यो यो लागु औषधको खेल, खै कसले सुरु गर्यो यो लागु औषधको खेल। नराम्रो सङ्गत गर्यो भने हुन्छ नराम्रो नै बानी, नराम्रो सङ्गत गर्यो भने हुन्छ नराम्रो नै बानी। लागु औषधले गर्छ साथी तिमीलाई नै हानि, लागु औषधले गर्छ साथी तिमीलाई नै हानि। लागु औषध बन्द गर्ने हामी सबको मन, लागु औषध बन्द गर्ने हामी सबको मन। चुनावमा घर घर ढाउने नेता कता छन्, चुनावमा घर घर ढाउने नेता कता छन्। लागु औषध खायो भने माग्नु पर्ला भिक्षा, लागु औषध खायो भने माग्नु पर्ला भिक्षा। बरु आफ्नो सन्तानलाई देऊ राम्रो शिक्षा, बरु आफ्नो सन्तानलाई देऊ राम्रो शिक्षा। अति भयो अब म त सहदैन, अति भयो अब म त सहदैन। धेरै लागु औषध सेवन गरे जीवन नै रहँदैन, धेरै लागु औषध सेवन गरे जीवन नै रहँदैन। लागु औषध प्रयोग गरी पछुताउँछौ सदा, लागु औषध प्रयोग गरी पछुताउँछौ सदा। राम्रो हुन्छ लागु औषधबाट साथी तिमी टाढा रहँदा, राम्रो हुन्छ लागु औषधबाट साथी तिमी टाढा रहँदा। नलाग तिमी कुलतमा बरु गर देशको विकास, नलाग तिमी कुलतमा बरु गर देशको विकास। विकास गरी देशको तिमी बन्ने छौ सबको खास, विकास गरी देशको तिमी बन्ने छौ सबको खास। सकारात्मक सोच साथी, सकारात्मक सोच साथी गर राम्रो काम, सकारात्मक सोच साथी गर राम्रो काम। राम्रो बानी विकास गर कमाउने छौ नाम, राम्रो बानी विकास गर कमाउने छौ नाम। यति भन्दै म यहाँ बिदा माग्छु। नगरौँ प्रयोग नगरौँ सेवन गर्छ यसले हानि, सेवन गर्न सिके छोड्न नसकिने बानी, सेवन गर्न सिके छोड्न नसकिने बानी। भविष्यको लक्ष्य पुरा गर्छ सोचन बाले, छोरा उता दुर्व्यसनमा सधैँ पढ्न थाले, छोरा उता दुर्व्यसनमा सधैँ पढ्न थाले। कसले विश्वास गर्छ तिमीलाई सेवन गरेपछि, जिन्दगी राम्रो हुन्छ नि मित्र पहिल्यै सोचेपछि, जिन्दगी राम्रो हुन्छ नि मित्र पहिल्यै सोचेपछि। उदाहरण हुन्छु रोड रक्सी गाँजा, सेवन गर्न छोड्यौ भने तिमी भयो राजा, सेवन गर्न छोड्यौ भने तिमी भयो राजा। बाआमाले स्कुल गयो मेरो छोरा सोच्ने, राम्रो बाटो छोडी तिमीले गलत बाटो रोज्ने, राम्रो बाटो छोडी तिमीले गलत बाटो रोज्ने। उठ्नु पर्छ हामी सबै खोल्नु पर्छ आँखा, कमाउ गरौँ दुर्व्यसन उदासेको भाका, कमाउ गरौँ दुर्व्यसन उदासेको भाका। पढेका छौँ बुझेका छौँ उतारौँ व्यवहारमा, फस्न नदी कसैलाई नराखौँ दुर्व्यसनमा, फस्न नदी कसैलाई नराखौँ दुर्व्यसनमा। कलह पैदा गर्छ यसले मन मुटाव हुन्छ, जिन्दगी भर पछुताइ त्यो पछि रुन्छ, जिन्दगी भर पछुताइ त्यो पछि रुन्छ। केही हुन्न एकैचोटि थाहा भन्ने साथी, सिकेपछि खानालाई जान्छन् राति राति, सिकेपछि खानालाई जान्छन् राति राति। के नै फाइदा दिन्छ र यसको सेवन गरे, यसको प्रयोगमा हुन्छ हामी अघि बढे, यसको प्रयोगमा हुन्छ हामी अघि बढे। किताबमा लेखेको हुन्छ यसको बेफाइदा, यसको बुझेपछि अनेकौँ हुन्छ सुध्रिएको फाइदा, बुझेपछि अनेकौँ हुन्छ सुध्रिएको फाइदा। छल गरी लुकी लुकी सेवन गर्ने बानी, के थाहा उनलाई ज्यानलाई यसले गर्छ नोक्सानी, के थाहा उनलाई ज्यानलाई यसले गर्छ नोक्सानी। सपना छन् धेरै जुन गर्नु छ हामीले कुरा, लागु औषध
पैसा इज्जत कमाउन कति ठुलो परिश्रम गरे बाले त्यही इज्जत एकैछिनमा माटो पार्यो छोराले त्यही इज्जत एकैछिनमा माटो पार्यो छोराले 9 महिना पेटमा बोक्ने हेर आमाको दुःख छोडिदेऊ सेवना गर्न देऊ मलाई सुख छोडिदेऊ सेवना गर्न देऊ मलाई सुख बिहान गई साँझ आउने बाबाको काम सेवना गर्न पाल्यौ तिमीले दुःखको दाम सेवना गर्न पाल्यौ तिमीले दुःखको दाम आफू पनि खाँदिन सिकाउँदैन कसलाई रोगको निम्तो दिन्छ यसले सचेत गरौँ सबैलाई रोगको निम्तो दिन्छ यसले सचेत गरौँ सबैलाई धेरै भयो प्रयोग कमाउ गरौँ यसलाई लागु औषध दुर्व्यसनबाट बचाऊ आफ्नो देशलाई लागु औषध दुर्व्यसनबाट बचाऊ आफ्नो देशलाई पाइला अघि सार्नु पर्छ यसको रोकथाम गर्न उदासेली हटाउनु पर्छ यसको प्रयोग गर्न उदासेली हटाउनु पर्छ यसको प्रयोग गर्न बचाऊ मित्र प्राण र सास लागु औषध कमाउ गर्ने यही हो हाम्रो आशा लागु औषध कमाउ गर्ने यही हो हाम्रो आशा थ्याङ्क यू सेवन गरे पश्चात जसले विषालु नशा दिन्छ यही हो यसको परिचय लागु औषध भनिन्छ प्रकार यिनका हजारौँ छन् काममा एकै थरी एको होरो हुन्छन् कोही रिसाउँछन् घरिघरि आखिर मानिस खाने गर्छन् खानेर यही हिरा समाज राष्ट्र खोक्राउँछ लागु औषध मदिरा कोही देखाउँछन् बनावटी रिस कोही आफ्नै सुर अन्त गरौँ यसको जरा उखालौँ जरुर लागु औषध मुक्त देश बनाउँ सचेत हामी सन्देश छरौँ असर यसको हुन्छ दूरगामी कोही प्रयोग गर्छन् जन्म कोही गर्छन् जान सबै मिली गर्नुपर्छ अब यसको समाधान यिनैले हो मानिसको जीवनमा लाउने ठेस सुर्ती चुरोड गाँजा भाङ धतुरो र चरेस नामा यिनका थरी थरी कामा सबैको एक चोरी हिंसा बलात्कार समस्या छन् अनेक यसको प्रयोग विरुद्धमा लगाउँ चेतनाका नारा सन्देश फैलाउँ जनहितमा सुधारौँ मुलुक सारा हामी सबैले गाउँमा चेतना छर्नु पर्छ खास लागु पदार्थको प्रयोगले जीवन बन्छ उठी बास नाटक गरौँ पर्चा टसौँ अब खुल्ला स्थानमा असरबारे चेतन नै पुग्छ हरेक जनमा सचेत हुन्छन् सबै जनता समस्या लाग्छन् पार कडा कानुन मुलुकभरि निगरानी बढाइदिन हे सरकार तैचुक नगरौँ कसैले गरौँ खबरदारी जरो निर्मूल पार्नुपर्छ लागु औषध विनाशकारी जनता नै प्रहरी हौँ सम्झौँ जन्जिरमा पर्नेलाई जीवन कैदको प्रावधान छ कालो धन्दा गर्नेलाई लागु औषधबाट आफू बचाउँ समाज राष्ट्र बचाउँ दुर्व्यसनी मुक्त देश बनाई नयाँ इतिहास रचौँ लागु पदार्थबाट आफू बचाउँ समाज राष्ट्र बचाउँ दुर्व्यसनी मुक्त देश बनाई नयाँ इतिहास रचौँ धन्यवाद कृष्ण बहादुर खत्रीज्यू
औषध दुर्व्यसनबाट बचौँ स्वीकार्नुहोस् ताकि कविताबाट देश बनाउने कर्णधारा हामी साना नानी बुझ्नुपर्छ आजदेखि लागु औषध हामी देश बनाउने कर्णधारा हामी साना नानी बुझ्नुपर्छ आजदेखि लागु औषध हामी नसाहरू गाह्रो हुन्छ फसेपछि छाड्न देश बनाउने युवाहरू लागु हुन्न यसमा देश बनाउने युवाहरू लागु हुन्न यसमा लागु औषध प्रयोग गर्ने लान्छ सबको ज्यान यो सबले देउतातिर विशेष गरी ध्यान अमूल्य यो धन सम्पत्ति हुन्छ धेरै हानि यस्तो बानी जान जानी त्यागो अझै हामी यस्तो बानी जान जानी त्यागो अझै हामी साथी भाइ आमा बुबा सम्बन्धलाई बिगार्छ यसको लग्न बसेपछि तर्पाई मार्छ चेतनाको लहर फैलाउ घर समाज गरी हातमा हात मिलाई सबै एकजुट भई हातमा हात मिलाई सबै एकजुट भई मानिसहरूले शिक्षित पार्दै सँगै अघि बढौँ मानिसहरूले शिक्षित पार्दै सँगै अघि बढौँ आजैबाट लागु औषध सेवन गर्न छाडौँ देशको चर्चित युवाहरू नगरौँ यो सेवन कुलतबाट पर हटी सफल पारौँ जीवन साथीभाइको सङ्गत गर्दा विचार गर्नुपर्छ साथीभाइको सङ्गत गर्दा विचार गर्नुपर्छ खर्चिमेको माया इज्जत जम्मा गर्नुपर्छ लागु औषध प्रयोग गर्दा हुन्छ कारवाही यो सन्देश सुनाइदिनु सबैलाई लागु औषध प्रयोग गर्दा हुन्छ कारवाही यो सन्देश सुनाइदिनु सबैलाई धन्यवाद समय खेर नखालिकन आफ्नो कविता वाचन गर्न गइरहेकी छु कृपया सुनिदिनु होला साना साना भाइ बहिनी के गर्नुपर्छ आजैदेखि सचेत रही अघि बढ्नुपर्छ साना साना भाइ बहिनी के गर्नुपर्छ आजैदेखि सचेत रही अघि बढ्नुपर्छ शक्ति बोल्छ अनुशासित परिसरनी हुन्छौ लागु औषध दुर्व्यसन नगरी शिक्षित हुन्छौ सत्य साथ सङ्गत गरी असल व्यक्ति बनाऊ हामी सबै मिली दुर्व्यसनको अन्त्य गरौँ साना साना भाइ बहिनी के गर्नुपर्छ आजैदेखि सचेत रही अघि बढ्नुपर्छ आजैदेखि सचेत रही अघि बढ्नुपर्छ पढ्दै खेल्दै घुम्दै हाँस्दै हामी डट्नुपर्छ समाजमा रहेका विकृति चाँडै हट्नुपर्छ बिडी चुरोट खैनी गाँजाको सेवन नगरौँ सत्य असल राम्रो र उदाहरणीय बनाऊ साना साना भाइ बहिनी के गर्नुपर्छ आजैदेखि सचेत रही अघि बढ्नुपर्छ आजैदेखि सचेत रही अघि बढ्नुपर्छ आमा बुबा र समाज सचेत हुनुपर्छ सबै समाजबाट दुर्व्यसन अन्त्य हुनुपर्छ युवाहरू एकजुट भई अघि बढ्नुपर्छ हाम्रो देश दुर्व्यसन मुक्त हुनुपर्छ साना साना भाइ बहिनी के गर्नुपर्छ आजैदेखि सचेत रही अघि बढ्नुपर्छ आजैदेखि सचेत रही अघि बढ्नुपर्छ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वराय गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः गुरुलाई किन सम्झेको भनेपछि मैले चाहिँ यो आफूले लेख्न सक्ने र आफूलाई धेरै ज्ञान र यो नजानेका कुराहरू चाहिँ सिकेर चाहिँ आफूलाई केही विशिष्ट व्यक्ति बनाउन खोज्ने गुरुलाई चाहिँ मैले चाहिँ अब सम्झेर चाहिँ यो मैले प्रस्तुति गरेको मैले लेखेको छु सम्पूर्ण यो विशिष्ट व्यक्तिहरूलाई हार्दिक नमन गर्दै मैले लेखेको कवितातिर चाहिँ जान खोज्छु मैले लेखेको छु यो लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको यो छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर चाहिँ यही लयको यही झ्याउरे छन्दमा रहेको कविता चाहिँ मैले लेख्न चाहिँ खोजेर चाहिँ आफूले चाहिँ यो रचना गरेको छु र आफूले लेखेको यो कविता चाहिँ मैले गायन गर्न गइरहेको छु नखानु हेर जाँडा नखानु चुरोट पोली छाती डढेर फुक्सो धुम्रले तडपाउँछ निगाउन खोज्दा नलागी निद्रा तनाव सम्झाउँछ सम्पत्ति नासी कुलतमा फसी आफैमा क्रोधित छ लगाई नसा भित्र्याइ जान्छ संहार गर्न त भने
अगाडि सरेर हत्या र हिंसा बढ्दैछ हेर नसाको प्रयोग कानुन बनाई लागू गरे त जीवन रक्षा छ मानस बिग्री सोचाइ गलत सम्झेर बस्दछ जुवा त फेटी गाँजा त खाई सम्पत्ति रित्याउँछ नगर्नु प्रयोग नसाको हेर नगर्नु प्रेरित छ राम्रो छ हेर आफ्नो नै स्वास्थ्य आफ्नो नै जीवन छ नगर्नु प्रयोग नसाको हेर नगर्नु प्रेरित छ राम्रो छ हेर आफ्नो नै स्वास्थ्य आफ्नो नै जीवन छ। धन्यवाद सम्पूर्ण म तपाईँ अनि नगर्नुहोस् लागु औषध दुर्व्यसनी म तपाईँ अनि नगर्नुहोस् लागु औषध दुर्व्यसनी टाठो मायाको आवाज सुनेर त्यता गएर हेरे अचम्म लाग्यो जसले माइकमा लागु औषध सेवन गर्नुहुन्न भनिरहेको थियो उसकै मुखभरि परागले भरिएको थियो उसका दाँत खिया लागेको फलाम जस्ता थिए अलि पर गए गाउँकै काइला काका थला परेर बादलीमा पुरपुर समाएर रुँदै थिए भन्दै थिए दुर्व्यसनीमा फसियो बाबु उबेलामा दोहोरी गाउँदा पालै पालो कक्कड भरिन्थ्यो बुढापाकाले भनेको रिस लाग्थ्यो आज पनि कक्कड नपाएर ट्याब्लेट सिरिन्ज प्रयोग अनि खैरो चिनी डर लाग्न थालेको छ कतै सिरिन्ज आदि प्रयोग गर्दा घातक रोग त सरेको छ कि लाग्छ दुर्व्यसनीमा फसिएछ कि आज पनि मेरै सिको गरेर गाउँका धेरै युवा केटाकेटी कुनामा बसेर ब्राउन सुगर स्वाट तान्छन् अनि पेटीमा गाजा हालेर जान्छन् भएन भनेर सिरिन्ज प्रयोग गर्छन् भए घरको पैसा पनि सकिएको छ मेरो सहित तिनीहरूको पनि मान सम्मान प्रतिष्ठा सम्पत्ति सकाप भएको छ लाग्छ दुर्व्यसनीमा फसिएछ पल्लो घरको भुन्टे पनि चरेस गाँजा तस्करीमा लागेको छ रे भारतबाट के नामका लागु औषध अफिम चरेस हेरोइन सिरिन्ज ल्याउँछ रे उसलाई एचआईभी एड्स छ रे उसले घोचेको सिरिन्ज अरूले पनि घोचेका होलान् के रे आज लाग्छ साँच्चै दुर्व्यसनीमा फसेछौँ थाहा छैन कतिलाई प्राणघातक रोग सर्ने हो कतिलाई प्रहरीले चरेस सिरिन्ज गाँजा सहित समातेर जेलमा हाल्ने हो अब त मेरो पनि बच्ने आश मरिसक्यो कलेजो गलेको छ रे पोक्सो भने धुवाले ढाकेको छ रे दुर्व्यसनीले धेरै बाँच्न सकिन्छ जस्तो लागेन मलाई अरे अब त छोड्नुपर्छ मलाई सम्पूर्णले सेवन गर्न जनचेतनात्मक कार्यक्रम गर्नुपर्छ सेवन नगरौँ लागु औषध भन्दै अघि सर्नुपर्छ लागु औषध दुर्व्यसनीबाट सबै बच्नुपर्छ म जाँदै हजुरलाई फेरि एउटा कुरा दोहोर्याउन चाहन्छु नखानुस् जाड रक्सी नगर्नुस् लागु पदार्थ सेवन यसले मान्छे मार्दछ जीवन नस पार्दछ। लागु औषध दुर्व्यसनबाट बचौँ भन्ने शीर्षकको कविता प्रतियोगितामा
प्रतियोगिता कार्यक्रममा भाग लिन पाएकोमा म खुसी छु। यहाँ कार्यक्रममा उपस्थित अध्यक्षज्यू, अतिथिज्यू, दुधको दुध, पानीको पानी छुट्याउन ल्याएको तर्जनी लिएर बस्नुभएको निर्णायक मण्डलज्यू, सम्पूर्ण विद्यालयबाट आउनुभएको प्रतियोगी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा कृष्णबाबीको तर्फबाट न्यानो अभिवादन सहित म मेरो कविता वाचन गर्न गइरहेको छु। आजको मेरो कविताको शीर्षकको नाउँ रहेको छ लागु औषध दुर्व्यसनबाट बचाउ। गाजा खान धुरो र जाड रक्सी कुरा नखानु है युवा साथी, बिग्रन्छ जिन्दगी सारा। बजारमा अनेक फाल्टी ट्याब्लेट औषधि हुन्छ रे, जो फस्यो खानको नाश जीवनभरि हुन्छ रे। नसाले बुद्धि बिग्रन्छ, छुट्टिँदैन सही गलत, मात्र चढ्दा सबै आफ्नो आफू मात्र ठुलो फगत। न त लाज न त इज्जत खान्छन् पल्टन रोडमा, धनौ ज्यानको खतरा लागु औषध छोड्न। पढ्न लेख्न बाधा हुन्छ बालबच्चालाई घरमा, परिवारलाई नै गाह्रो हुन्छ जडियाको भरमा। न त सम्मान न त इज्जत सोधपुछ गर्छन् गाउँमा, घरमा सधैँ कचकच गर्छन् कुलतको नाउँमा। बिन्ती गर्छौँ दुईया जोडी लागु औषध छोडौँ, सेवन गर्ने नसा छुने आधुनिकता तोडौँ। धन्यवाद। लागु पदार्थ नगरौँ साथी हो, जसले गर्दा ज्यान जान सक्छ। चुरोट खैनी भाङ धतुरो सेवन नगरौँ साथी हो, जसले गर्दा इज्जत मान जान सक्छ। जसले गर्दा इज्जत मान जान सक्छ। यसको लत बस्यो भने छाड्न गाह्रो पर्छ, जसले गर्दा साथी छिमेकीहरू पर सर्छ। जसले गर्दा साथीहरू पर सर्छ। धुम्रपान खानाले विभिन्न रोग पनि सर्छ, पछि गएर मस्तिष्कमा पनि असर पर्छ। साना साना बाबु नानीहरू पढ्न लेख्न सिक, लागु औषध भनेको त मान्छे मार्ने विष। त्यसैले लागु पदार्थ नगरौँ साथी हो, दुर्व्यसनमा नफसी स्वास्थ्य बनाऊ साथी हो, दुर्व्यसनीमा नफसी स्वास्थ्य बनाऊ साथी हो। लागु औषधिको दुर्व्यसनबाट रमाइलो मान्दै लिन्छन् अनि वर्ष यसको बानी अल्ली अल्ली गर्दै। रमाइलो मान्दै लिन्छन् अनि वर्ष यसको बानी अल्ली अल्ली गर्दै, स्वास्थ्यमा यसले गर्छ हानि। जाँड रक्सी खाने बानी खेल्छन् जुवा तास, घर जग्गा केही छैन हुन्छ वनवास। खुल्लम खुल्ला दुर्व्यसन गर्छन्, हेर्ने पनि त्यस्तै। बुवा आमालाई मतलब छैन, उनी पैसा कमाउनमै व्यस्तै। पढ्ने लेख्ने समयमा दुर्व्यसनतिर लाग्यो, विद्यालय जान्छु भनिकन विज्ञान बनाई भाग्यो। युवाहरू फसेका छन् धेरै जस्ता यसमा, सरकारलाई अर्को पत्तो छैन केही राज देशमा। कुकुर जस्तै लखर हिँड्छन् गल्ली, साँझ पख घर आउँछन् अनि गर्छन् खल्ली। दुर्व्यसनमा फसेर होइन समाजका निम्ति अब जुटौँ। देशका लागि केही गर्न सबै एकजुट भई उठौँ। धन्यवाद। मान्छे जसरी हुन्छ फरक आफ्नै देशले, जनधनको क्षति गर्छ लागुको केसले। गाजा चुरोट खाई कोही भाग छैन महान, एक विरुद्ध लागु आजबाट नै पुरै जहान। युवा पहिलो हुने गर्छ कर्णधार देशको, सक्दो प्रयास गरी जडा नै उखेल्नु पर्छ यसको। नेहा चुरोटबाट नै खान सिक्छन् गाजा, राम्रो बाटोमा हिँडाउनु बच्चालाई कामको साझा। लागु दुर्व्यसनमा फसेर नै विकास नभएको देशको, ओठ सुन्ने लट्ठिँदै हिँड्ने प्रमुख लक्ष्य यसको। लतमा फस्नुको मुख्य कारण देखादेखि बेरोजगारी, यस विरुद्ध ज्ञान जगाऊ अपनाएर सचेत कार्य। जसरी छन् आकाशमा नवीन लागु तारा, देशका युवा लतमा फसेका छन् है सारा। व्यक्ति मिलेर बन्छ परिवार, जसरी सम्पूर्ण युवा दुर्व्यसनमा फसे देश विकास गर्ने कसरी।
कसरी अरूका देह जोखिममा पारी कमाउनु किन धन जबकि हाम्रो सफा नै छैन आफ्नो भित्री मन राम्रो काममा लगाऊ सधैँ आफ्नो कमाई अन्न धेरै नि राम्रो उब्जाउ कोदालो समाई काम नभइरहने युवा वर्ग लतमा लागेको उनका ती चिचिला ओठहरूले परामर्श मागेको नराम्रो वस्तुको उत्पादन गर्नु भन्दा झट्ट राम्रो वस्तुको उत्पादन गरौँ नराम्रो वस्तुको सट्टा उत्पादन नै नगरे लागु पदार्थ खान्छन् कसरी स्थापनामा रोक लगाऊ थालनी गर्यौ जसरी लत लागेमा छोड्न गाह्रो हुन्छ थाहा छ मलाई तर प्रयास गरेमा ढुङ्गुरी बल्छ जस्तै गरी सलाई लागु पदार्थ दुर्व्यसन हो है वस्तु विकार जसले गर्दा चेलीबेटी भएका छन् बलात्कारका शिकार धन्यवाद लागु औषध दुर्व्यसनबाट बचाउँ म आफ्ना बनाएर भन्न गइरहेको छु चक्कीको रूपमा म तिमीभित्र प्रवेश गर्छु सुकेर लियो भने तिमीले मलाई ठपार्छु सुईले नसामा पुर्याउँदा सन्तुलन गुमाउने अनौठो क्रियाकलाप हुन्छ भने कसरी बुझाउने कडा कानुन अनि कारबाहीको खाँचो केवल कडा कानुन अनि कारबाहीको खाँचो केवल युवा हुन् गरिला खम्बा र देवल युवा हुन् गरिला खम्बा र देवल बाँच्ने धौधो घरमा जनसङ्ख्या बढ्दै जाँदा जीवन बर्बाद हुन्छ लागु औषध खाँदा भूकम्पको कम्पन चाहिँ ल्याउँछ परिवारमा सम्मान नसा सेवा गर्दाका समयमा पश्चातापमा बिताउनु पर्ला पुरा जीवन पश्चातापमा बिताउनु पर्ला पुरा जीवन समाजबाट दूर हेला गर्दा नसा सेवन समाजबाट दूर हेला गर्दा नसा सेवन साथी सँगै सोच्दैन यसले सोच्दैन आफ्ना पढाइ आफू त बिग्रे बिगार्छ हामीलाई नसोचे आमा बाबा लाखौँ सपनीलाई नसोचे आफ्ना आमा बाबा लाखौँ सपनीलाई प्यारो छन् उसलाई अझै आफ्नै साथीभाइ टाढै बस्नुपर्छ लागु पदार्थ दुर्व्यसनबाट टाढै बस्नुपर्छ लागु पदार्थ दुर्व्यसनबाट जीवन दिने आफ्ना आमा बाबालाई नठाट जीवन दिने आफ्ना आमा बाबालाई नठाट असल काम गर्नुपर्छ गर्नुपर्छ राम्रो लागु पदार्थमा लाग्यो भने जिन्दगी बर्बाद हाम्रो आजदेखि छोडौँ नराम्रो कुलतको आनी बानी लागु पदार्थमा फस्नुहुन्न आफै जानी जानी जिन्दगीको त्यो बाटोमा केही बनेर देखाउँ जिन्दगीको त्यो बाटोमा केही बनेर देखाउँ लागु पदार्थ सेवन नगरौँ भनेर सिकाउँ लागु पदार्थ सेवन नगरौँ भनेर सिकाउँ गाजाको बोट रोपी जीवन भन्ने कि दाजु र भाइ फलफुल र तरकारी रोपी बेचौँ समाजलाई डर तलासमा होइन इज्जतका साथ बाँचौँ डर तलासमा होइन इज्जतका साथ बाँचौँ चलेसका फोकालाई जीवनमा नसाटौँ चलेसका फोकालाई जीवनमा नसाटौँ हस् धन्यवाद सुन्नु होला ध्यान दिई कविता यो मेरो बुझ्नुपर्छ सबैजना दुर्व्यसनी के हो भन्दैन नि यसले को हो गरिब अनि धनी समाजको भित्री किरा लागु औषध दुर्व्यसनी एक दुई दिन गर्दा गर्दै लाग्छ रे है बानी पुलतमा फसिरहेछन् साना साना नानी स्कुलमा पनि पढाउ यसको बारे मानी आमा बाबुको कुरा मानी बसौ भई ज्ञानी ठुला राखौँ लक्ष्य आफ्नो सफा राखौँ भिजन केही दिनको रमाइलोले जाला पुरै जीवन के थरी खान्छ अरे के नसा के थरी खान्छ के नसा हुन्छ अरे भविष्य नै नर्का हुन्छ कुलतमा परे फसेपछि गाह्रो हुन्छ फस्नै हुन्न यसमा लागु औषध निर्मूल पारौँ हाम्रो प्यारो देशमा गाउँको र सहर हुँदै देशैभरि सुनाऊ लागु औषध सेवनबाट बचाऊ अनि बचाऊ हरेकालाई सम्झाइ बुझाइ बाँडौँ यसको ज्ञान घरको ठुलो मान्छेहरूले दिनुपर्छ ध्यान विश्वभन्दा पनि यो त नराम्रो हो जानुन देशमा राम्रोसँग लागु हुनु पर्यो कानुन घर खेल्दै लान्छ यस्तै सबै हुन्छ खर्च कुलतमा फसेपछि अकालमै मर्छ लागु औषध सेवन गरे बिग्रिन्छ है गिरी हजुरहरूको गल्ती हाम्रो बिग्रदैछ पिँढी मेरो कुरा सुन्नु है त दाजु अनि दाइ आउनुहोस् मिति राम्रो बनाऊ हाम्रो समाजलाई धन्यवाद यो कार्यक्रम आयोजनाले गर्छ चमत्कार यहाँ उपस्थित सम्पूर्णलाई मजबुत गर्न नमस्कार हुन्छ म आफ्नो यो दिएको समयलाई खेर नपाइकन कविता प्रवेश गर्नेछु लागु पदार्थ सेवन गर्नु नराम्रो हो बानी लागु पदार्थ सेवन गर्ने नराम्रो हो बानी तर पनि कसैले गर्छ युवा जानी जनधनको क्षति
क्षति अनि परिवारमा कलह, चन्दनको क्षति अनि परिवारमा कलह, गाँजा सुती चुरोट अनि जाँड यसको प्रमुख प्रकार। थोरै छन् परिश्रम गर्ने र मेहनत गरेर काम गर्नेहरू, थोरै छन् परिश्रम र मेहनत गरी काम गर्नेहरू, धेरै छन् यहाँ लागु पदार्थ दुर्व्यसनमा फस्नेहरू। समस्यासँग लड्नुपर्छ, समस्यादेखि भाग्नुहुन्न। समस्यासँग लड्नुपर्छ, समस्यादेखि भाग्नुहुन्न। लागु पदार्थ दुर्व्यसनीमा जानी लाग्नुहुन्न। अरूबाट राम्रा गुणहरू चोर्न सक्नुपर्छ, अरूबाट राम्रा गुणहरू चोर्न सक्नुपर्छ। लागु पदार्थ दुर्व्यसनीलाई छोड्न सक्नुपर्छ। लागु पदार्थ दुर्व्यसनीबाट टाढा भगाउँछु र भाग्छु। लागु पदार्थ दुर्व्यसनीबाट टाढा भगाउँछु र भाग्छु। लागु पदार्थ दुर्व्यसनी सम्बन्धी जनचेतनातिर लाग्छु। सबै युवा मिली अब एकजुट हुनुपर्छ, सबै युवाहरू मिली अब एकजुट हुनुपर्छ। लागु पदार्थ दुर्व्यसनीलाई निर्मूल पार्नुपर्छ। धन्यवाद। मेरो नाम चाहिँ रविन्द्र सिंह राठौर हो। यो सम्बोधनको क्रमलाई चाहिँ म लागु गर्न चाहन्छु। मेरो घर चाहिँ नेपाल कारखाना हो अनि म यो लागु औषध र एचआइभी एड्सको क्षेत्रमा काम गर्न थालेको चाहिँ करिब 2063 सालदेखि हो। अलिकति अहिले यो भाइ बहिनीहरूले जति पनि कविताहरू वाचन गर्नु एकदम खुसी लाग्थ्यो। एकदम नयाँ नयाँ कुराहरू मैले पनि चाहेँ। कतिपय अवस्थामा अब यो हुन त लागु क्षेत्रमा काम गर्दा 15-20 वर्ष हुन थाल्यो। हुँदा पनि कतिपय कुराहरू चाहिँ चेन्ज पनि भएर आइरहेको छ। अब परिवर्तनशील कसरी परिवर्तन हुँदै आइरहेको छ, त्यो बेला चाहिँ त्यो परिवर्तन भएका कुराहरूलाई कसरी समाधान गर्ने, त्यो समाधान गर्ने क्रममा पनि भाइ बहिनीहरूले आवश्यकता पर्छ। जस्तो म अलिकति 5-10 मिनट म लिन चाहन्छु। यो लागु औषधको समस्या सरस्वती हेर्दा अहिलेको कन्डिसनमा हेर्ने भने एकदम विकराल रूपमा छ क्या। झन् विशेष गरी हेर्ने भने हाम्रो खुला क्षेत्रमा बाँके जिल्लासँग जोडिएका जिल्ला, यो के अरे खुला सिमानासँग जोडिएका जिल्लाहरू जति छन् नेपालमा, त्यो जिल्लाहरूमा त अति भयावह अवस्था छ। अनि काठमाडौँ, धरान त्यो छँदैछ। तपाईँहरूलाई अलिकति जानकारी गराइहाल्नु, नेपालमा यो लागु पदार्थ खाने चलन कहिलेदेखि आएको छ? के अनुमान गर्न सक्नुहुन्छ तपाईँहरूले? कहिलेदेखि यो चाहिँ यो जस्तो गाँजा भाङ खतरोको कुरा होइन, जस्तो लागु पदार्थ दुई किसिमको हुन्छ। एउटा चाहिँ रासायनिक पद्धतिबाट बनेका लागु पदार्थ, एउटा चाहिँ यो के अरे नेचुरल प्राकृतिक रूपमा प्राकृतिक शैली उत्पादन भएका लागु पदार्थ, जस्तो गाँजा भाङ खतरो नेपालमा पाइने कुरा। अनि विशेष गरी अहिलेको जुन यो युवाहरूले लागु पदार्थ खान्छन्, यो स्म्याक भन्ने कुरा अनि सुन्नुभएको छ। यो चाहिँ नेपालमा कहिलेदेखि खान थाल्यो होला थाहा होला तपाईँलाई? आजभन्दा करिब सन् 1960 र 70 को दशकमा नेपालमा चाहिँ 1960 भनौँ, आजभन्दा करिब यो 1920 भयो भने चाहिँ 40-50 वर्ष अगाडि नेपालमा लागु पदार्थ खाने चलन थियो। त्यो बेला कहिले खान्थे थाहा तपाईँहरूलाई? नेपालीहरूले लागु पदार्थ खान्थे। नेपालमा चाहिँ लागु पदार्थ खाने चलन थियो। तर त्यो बेला नेपालीहरूले लागु पदार्थ खाँदैनथे। त्यो बेला घुम्न आउने, विदेशबाट घुम्न आउने विदेशीहरूले खान्थे। तपाईँहरूले सुन्नुभएको छ हिप्पी भन्ने शब्द सुन्नुभएको छ? हिप्पी जस्तो नेपालीमा बाबा हुन्छ नि जोगीहरूले, जोगी भने हामी के बोल्छौँ भने चाहिँ घरबार त्याग गरेको, सारा संसार बिर्सेको, आफ्नो पढाइ, आफ्नो क्यारियरलाई सबलाई बिर्सेको व्यक्तिलाई हामी बाबा भन्छौँ। जोगी भएर कुटीमा बसेको त्यो 1960-70 को दशकमा अलिकति टाइम हुन्छ। त्यो 1960-70 को दशकमा नेपालमा लागु पदार्थ भित्रिसकेका थिए। नेपालमा लागु पदार्थ खान्थे, तर नेपालीहरूले खाँदैनथे। विदेशबाट आउने हिप्पी भने चाहिँ विदेशी बाबाहरू, त्यो हिप्पीहरू पनि कस्तो भने जस्तो कुनै कुहीले चाहिँ जोगी भयो भने उनीहरूलाई हिप्पी भन्छ। अनि त्यो हिप्पीहरू चाहिँ हाम्रो पुरा सारा संसार घरबार छोराछोरी सब त्याग गरेर व्यक्तिहरू एकदम इन्जोय रमाइलो घुम्ने, रमाइलो गर्ने, लागु पदार्थ खाने त्यो बेला चाहिँ त्यो समयमा चाहिँ धेरै रूपमा चाहिँ त्यो बेला चाहिँ त्यो हिप्पीहरूको सङ्ख्या चाहिँ नेपालमा आउँछ। अनि त्यो बेला
त्यो बेला नेपालमा चाहिँ यो गाँजा भाङ धतुरो चाहिँ पाइन्थ्यो तर जुन छ नि स्म्याक भन्ने चिज चाहिँ नेपाललाई पाइन्थ्यो अनि त्यो स्म्याक भन्ने चिज उनीहरूले ल्याएको हुन्छ उनीहरूले चाहिँ नेपाल घुम्न जाने बेला त्यो चिज चाहिँ नेपालमा पाइन्न तर हामी लिएर आउँछौँ उनीहरूले आफ्नो साथमा लिएर आउनु भयो ल्याइसकेपछि उनीहरूले खाने भयो उनीहरूले कसको अगाडि खाने हो भन्दाखेरि नेपालमा आइसकेपछि साथीहरूको नेपालमा आइसकेपछि त उसका समुदायका साथीहरू को हुनुभयो त नेपाली नै हुने भयो पहिलोपटक 1970को दशकमा कुनै नेपालीले यो स्म्याक भन्ने चिज चाहिँ विदेशीले आएर उसको सामान्य खाएको पहिलो दशक थियो त्यो बेला अनि त्यो बेला चाहिँ कस्तो भने त्यो बेलाका त्यो मतलब मान्छेहरूले अब उनीहरू चाहिँ त्यो हिप्पीहरू चाहिँ खाएर लट्ट भएर एकदम पुरा अब झुलेर बस्ने अनि त्यो बेलाका नेपालीहरूले चाहिँ कस्तो भने ठिक छ विदेशी हो घुम्न आएको मान्छे हो उसले खान्छ ठिक छ तर हाम्रो छोराछोरी खाएको छैनन् भनेर त्यो अवस्था थियो उनीहरूले त्यो बेला मतलब गरेनन् कि 60-70सम्म तर त्यो सिको चाहिँ कस्तो भने अनि जब बल्ल नेपालीहरूले कसरी 60 र 70 दशकमा विदेशीले खान्थे त्यसपछि 70 र 80को दशकमा नेपालीहरूले पनि खाना सिके ब्राउन सुगर यो स्न्याक भन्ने खाना सिके अनि फेरि हामी नेपालीहरूको बानी कस्तो भने हामी सबैको कुनै पनि कसैको पनि बानी कस्तो हुन्छ जबसम्म त्यो समस्या आफूलाई पर्दैन जबसम्म कुनै पनि समस्याको आफूलाई परे हुन्न तबसम्म हामी त्यसलाई इग्नोर गरेर मतलब गरेर जस्तो अहिले पनि लागु पदार्थ सम्बन्धी हामी कुरा गर्छौँ तर सिरियसली लागेको हुन्छ कि सिरियसली को लागेको हुन्छ भने जसलाई चाहिँ समस्यामा परे हुन्छ जो समस्यामा परे हुन्छ त्यसको परिवार लागेको हुन्छ समुदायको व्यक्तिहरूले त्यति खासै चासो गरेको हुन्छ त्यही बेला चासो लिएर भए विदेशीहरूले त्यो ब्राउन सुगर मतलब त्यो स्न्याकहरू खाने टाइममा त्यही बेला त्यो बेलाको समयमा नि अलिकति कडा कानुन अथवा यो चिज चाहिँ खुल्ला रूपमा खान पाइँदैन भन्ने किसिमको कानुन भएर सायद त्यो बेला नै बन्देज हुन्थ्यो होला यसलाई कम हुन्थ्यो होला कि त्यो बेला मैले म सानसानो खुच्चे थिएँ त्यो बेला काठमाडौँमा यो स्न्याक भन्ने चिज कहिले खान्छ थाहा छ तपाईँहरूलाई सुरुमा के अहिले त हामी होइन नेपालमा सयौँ सुधार केन्द्रहरू छन् रिहाब सेन्टरहरू छन् त्यहाँ चाहिँ रिहाब सेन्टरमा बस्नेहरू कोही एकदम सम्बन्ध धनी बाउमा छोराहरू पनि छन् गरिबका पनि छोरा छन् मध्यमवर्गीय छोरा छन् तर त्यो बेला यो नसा यो स्न्याक कहिले खान्छ तपाईँहरूलाई मैले देखाएको छु त्यो बेला चाहिँ एकदम सस्तोमा पाइन्थ्यो आजभोलि त्यही 1 डोज खानु पऱ्यो भने अहिले यो खाने उनीहरूले जसले खान्छन् 1 डोज खानु पऱ्यो भने कम्ती 1 डोजलाई 4,000-5,000 दिनुपर्ने हुन्छ आजभोलि अझ त्योभन्दा पनि बढी होला यहाँ नेपालमा 4,000 पर्छ भने त्यही डोज फेरि काठमाडौँ 10,000 पर्छ त्यो बेला एकदमै सस्तो थियो अनि त्यो बेला खानेहरू चाहिँ रिक्सा जसले चलाउँछ त्यो बेला चलाउने व्यक्तिहरू अब कुरियरलाई चाहिँ अब विदेशीहरू काठमाडौँ आउने भयो काठमाडौँ आउँदाखेरि ट्याक्सीमा चढ्नुभन्दा रिक्सामा चढ्नु भनेर उनीहरू रिक्सावालाको उसमा बस्थे सुरुमा खानेहरू चाहिँ अरू व्यक्तिले खाएको भने फेरि नेपालमा रिक्सावालाले खाएको पहिला रिक्सावालाले किन खानु पायो भन्दा उसले दिनभरि काम गरेर साँझ रक्सी खायो भने उसले दिनभरि कमाएको पैसाभन्दा बढी जाने भयो तर त्यही सामान्य अलिकति डोज रिक्सावाला खाइदिनु भयो दिनभरि उसलाई सुरुमा त्यसरी थियो कि यसमा चाहिँ कस्तो त्यो बेलादेखि नै चासो विषय वस्तु भएन जस्तो यो बाँकी यो कुरा गरौँ तपाईँले जयसुरको नाम सुन्नुभएको छ नि जयसुरको नाम जयसुरमा एकन्ताको सरर हुन्छ एकन्ताको यस्तो बिक्री वितरण हुन्थ्यो म्याक्सिमम बिक्री वितरण हुन्थ्यो त्यहाँ बिहान 7 बजे 8 बजे जाने हो भने सरल नेपाल प्रहरीबाट हुनुहुन्छ उहाँलाई एकदम विश्वास थाहा छ त्यहाँ 7-8 बजेदेखि लिएर 11-12 बजीसम्म त्यहाँ जाने भने यस्तै हामी जस्तै भाइ बहिनीहरू तपाईँहरू जस्तै भाइ बहिनीहरू 7, 8, 10 क्लास पढ्नेदेखि लिएर कलेज पढ्ने केटाकेटीहरू पुरा लाइन बसेर हुन्थ्यो एकजना पुत्तन थियो अहिले जेलमै हुन्छ त्यहाँ चाहिँ यसरी मारा त्यो लिन जाने केटाकेटीहरू जयसुरमा तर त्यो बेला जयसुरका एकजना व्यक्तिले खाँदैन हामीले सोध्थ्यौँ यसरी बिक्री वितरण गर्नुहुन्छ कारोबार गर्नुहुन्छ भोलि तपाईँको छोराछोरीले पनि खालान् यो त कसैले यो बिक्री वितरण चाहिँ बन्द गर्नुपर्छ भने हामी जयसुरको मान्छेलाई भाइको र बहिनीलाई हामी गीतको लागि निम्त्याउँछौँ चुनावीको गीत गाउने के निम्ति बहिनीलाई म निम्त्याउँछु अघि प्रतियोगी पनि हुनुहुन्छ मायालु आउने बाटोमा आँधी पानी साँझ पर्यो कसरी भेटौँ निलाई कसरी देखौँ निलाई मेरो मायालाई आज भेट्नु छ मायाको चिन दिनु छ मेरो मायालाई आज भेट्नु छ मायाको चिन दिनु छ
सँगसँगै जिउनु छ जीवनको मिठो कुरालाई मुस्कुराउनु छ तिमीसँगै जिउनु छ सातो जुनी काट्नु छ जीवनको मिठो कुरालाई मुस्कुराउनु छ मेरो मायालाई आज भेट्नु छ मायाको चिनो दिनु छ मेरो मायालाई आज भेट्नु छ मायाको चिनो दिनु छ। आज असाध्यै खुसी लागेको छ किन भन्दा अब यो समाजसेवा संस्थाले यसभन्दा अगाडि पनि यो लाभ अवसर सम्बन्धी जनचेतनामूलक कार्यक्रम होस् या यस्तो आज यो कविता वाचन कार्यक्रम होस् धेरै ठाउँमा राम्रो काम गर्नुभएको छ हामीलाई पनि एउटा गराउनु भएको छ हामीलाई पनि सहकार्य गराउनु भएको छ यो लाभ अवसर नियन्त्रण ब्युरो के हो भन्ने कुराहरू पनि कतिलाई थाहा नहोला यो हामी लाभ अवसर नियन्त्रण ब्युरो भनेको हामी नेपाल प्रहरीकै एक अङ्ग हो हामी सिभिलमा यसलाई लाभ अवसरमा सेवनकर्ताहरू होस् बेचबिखन गर्ने मानिस होस् त्यसलाई निर्मूल पार्नको लागि निस्तेज पार्नको लागि न्यूनीकरण गर्नका लागि हामी खटेका छौँ तपाईँको चाहिँ सानो सानो सूचना हाम्रो लागि धेरै ठुलो काम हुनेछ भन्ने हामीले अभिलाषा दिएको छु र आज कति 35जना प्रतियोगिताबाट धेरै कुराहरू थाहा पाइयो जान्न पाइयो धेरै के हुँदैछ भन्ने कुराहरू महसुस पनि भयो अब कविताबाटै वाचन गरेर पनि पाउँदो रहेछ हाम्रो समाजलाई अलिकति यस लाभ अवसरबाट निर्मूल गर्नका लागि न्यूनीकरण गर्नका लागि समाजमा हाम्रा टोलमा छिमेकमा आफ्नो घरभित्र हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति कुलतमा फसेका त छैनन् भन्ने कुराहरू सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ। अब त्यो भन्नुभन्दा अगाडि म यो लाभ अवसर के हो भन्ने कुरा म भन्न चाहेँ। पूर्व साथीहरू धेरै कुरा गइसक्नु भएको छ हाम्रो प्रदेशमा गइसक्नु भएको छ राष्ट्रले धेरै कुरा भन्नुभयो यसको इतिहास कसरी आयो भन्ने कुराहरू अब यो लाभ अवसर भन्नाले लाभ अवसर नियन्त्रण ऐन 2033 ले के भन्छ भन्दा रासायनिक पदार्थबाट मिश्रण गरी बनाएको चाहिँ औषधि जसको सेवनले गर्दाखेरि मस्तिष्कलाई असर गर्छ त्यसले लाभ अवसर भनेर व्याख्या गरेको छ भने त्यसमध्ये गाँजा अफिम हाम्रो नेपालमा उत्पादन हुने चिजहरू भनेको के हो भने गाँजा अफिम सुन्या छ मेरो कुरा ए बहिनी सुन्नुभएको छ गाँजा अफिम चरेस यो हाम्रो नेपालमा उत्पादन हुन्छ विगतमा 2033 सालभन्दा अगाडि चाहिँ यसलाई कानुनी मान्यता दिएको थियो त्यसपछि यसलाई सबले भने जस्तै हिप्पीको आगमन भइसकेपछि नेपालमा पनि यसले विकराल रूप लियो यसलाई निषेध गर्नुपर्छ भनेर कानुन बन्यो र अहिले यो लाभ अवसर सेवनकर्तालाई पनि जेल सजाय छ। अरू केसमा तपाईँ मान्छे मार्नुहोस् तपाईँलाई प्रहरीले 25 दिनसम्म थुन्छ अनुसन्धान गरेर वकिलकारलाई विषय बुझाउँछ तर यो लाभ अवसरमा तपाईँले सेवन मात्रै गर्नुभयो बेचबिखनको कुरै छोड्नुहोस् तपाईँलाई पुलिसले 90 दिनसम्म थुन्छ पुलिसको कसरीमा तपाईँ 90 दिनसम्म थुन्ने अधिकार कानुनले दिएको छ भनेपछि अब अहिले नेपाल कन्टेक्स्टमा विशेष गरेर नेपाल राज्यमा हेर्ने हो भने यस्तो विकराल रूपमा ल्याएछ यो सेवनकर्ताहरू कस्तो छन् भन्दाखेरि अहिले 13-14 वर्षदेखि माथिका बच्चाहरू 29-30 वर्षको यो हाराहारीमा विकराल देखिएको छ यसमा महिलाहरू पनि छन् हामी जमुनामा जान्छौँ हेर्छौँ 4-5 जना महिलाहरू त त्यो के अरे फेन्सियल खान सुत्न जान्छन् जान निकाल्नु छ हामी यसै सुझाव भनेर बन्दै गरिदिन्छौँ कति दिन ल्याएर हामीले त्यहाँ राख्यौँ यस्तोमा भइसकेको छ त्यस कारण चाहिँ अब यो लाभ अवसर यस्तोमा गइरहेको अवस्थामा तपाईँ हामीले हाम्रो समाजमा आफ्नो घरभित्र पहिला
समाजको आफ्नो घरमा आफ्नो दाइ आफ्नो बुवा आफ्नो दिदीबहिनीहरू कतै यो क्रोधमा त फसे छैनन् भन्ने कुरा हेर्नु जरुरी छ। अहिले आफ्ना घरका दाइहरू अथवा भाइहरू अथवा दिदीहरू एकान्त कुरामा बस्ने, कोहीसँग धेरै कुरा गर्न नचाहने भयो भने शङ्काको दृष्टिकोणले हेर्नु होला। अनि खल्तीहरूमा चाहिँ सलाइहरू भयो, लाइटरहरू भयो, चुरोटका बिडीहरू भयो अथवा पर्समा नयाँ नयाँ नोटहरू राखिएको अवस्था पनि छ भने पनि आफ्नो गार्जियनलाई, आफ्नो बुवालाई, आमालाई शङ्काको दृष्टिकोण यस्तो छ कि भनेर चाहिँ छ भनेर नभन्नु होला। यस्तो सेवनकर्ताहरूले कहिले पनि मैले खान्छु भनेर भन्दैन। आफै अभिभावकहरूले चाहिँ साना कुराहरूलाई प्रमाणको रूपमा लिइसकेपछि मात्रै त्यसलाई चाहिँ अलिकति ध्यान दिलाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यदि त्यस्तो किसिमको छन् भने हाम्रो तल घरस्मान चौकमा निःशुल्क परामर्श केन्द्र छ। तपाईँहरूलाई चाहिँ सरले भनिसक्नुभयो 6 जना डक्टर साहबहरू हुनुहुन्छ, सर आफै परामर्शकर्ता हुनुहुन्छ। तपाईँहरूलाई निःशुल्क परामर्श हामी दिने त्यहाँ प्रावधान राखेका छौँ। यदि त्यसले पनि भएन भने यहाँ रिहाब सेन्टरहरू पनि छन्, त्यहाँ पनि लान सकिने अवस्था पनि छ। त्यसकारण चाहिँ यी कुराहरूलाई विशेष ख्याल गर्नु जरुरी छ। अनि यो लागु औषधमा के छ भन्दाखेरि कैद एकातिर छ, जन्म कैदसम्मको सजाय छ। तपाईँले अफिम, नेपाल कन्टेन्टको कुरा गर्दैछु, अफिम तपाईँले 100 ग्राम अथवा आधा केजी भन्दा माथि अफिम तपाईँले पुलिसले समात्यो भने तपाईँलाई चाहिँ परिणाम हेरेर 15 वर्षदेखि जन्म कैदसम्म सजायको अवस्था छ नेपालको कन्टेक्स्टमा। सेवनकर्तालाई पनि त्यही छ। ब्राउन सुगर सेवन गर्नुभयो तपाईँलाई पनि के अरे कैदको सजाय छ। कम्ती भने 5 वर्ष सजाय छ। 5 वर्ष सजाय भनेको यो उमेरमा तपाईँ कारागारभित्र जेल जानुभयो भने तपाईँको भविष्य कहाँ जान्छ? स्वाभाविक कुरा हो। त्यस कारण चाहिँ यो उमेर भनेको तपाईँहरूको उमेर भनेको कन्ट्रोल, यसै बेला कन्ट्रोल गर्न सक्नु भएन भने भोलिको दिन अन्धकारमय हुन्छ। तपाईँको भोलि चाहिँ लोकसेवामा नाम निकाल्नु पर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ, सरकारी कोटा हुन्छ, सारा चिज हुन्छ। त्यसमा पनि तपाईँको पुलिस रिपोर्ट चाहिन्छ। पुलिस रिपोर्ट चाहिँदा के हुन्छ? भोलि चाहिँ फलानु केसमा चाहिँ फलानु उमा परेको भन्यो भने के धक्का लाग्छ लाग्दैन हो। त्यस कारण यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो घरमा, विशेष आफ्नो घरमा, त्यसै टोल समाजमा तपाईँका आफ्ना दाइ अथवा दिदी अथवा कोही पनि उसको सङ्गत कोसँग छ, त्यो सङ्गत गर्ने मान्छेको त्यो समाजमा उसको कस्तो किसिमको प्रतिष्ठा छ त्यो कुरा पनि हेर्नु जरुरी छ। अनि अघि मैले भनिहालेँ, तपाईँका आफ्ना दाइ भाइ दिदीबहिनीहरू एकान्तमा बस्ने, उ गर्ने, टोल्याउने, अल्छीपन हुने, नुहाउन अल्छी मान्ने, फोहोरी लुगा लाउने, जिग्रिनु पऱ्यो हिँड्ने, त्यस्ता किसिमको चाहिँ लक्षण पनि देखिन्छ। त्यो कुराहरू पनि मनन गर्नुहोला। अब यो कार्यक्रममा म आजको सबैभन्दा आकर्षणको केन्द्रबिन्दु हामीले सुन्नु मन लागेको कुरा अब रिजल्ट के भयो होला भन्ने हुन्छ। तर युद्धको मैदानमा आइसकेपछि हार जित त अवश्य नै हुन्छ। यहाँले स्वीकार हुनेछ के नम्बरले तलमाथि परेको छ है भनेर जजजीले मलाई सुरुको चाहिँ भन्नुभएको छ, बाँकी निर्णय चाहिँ भन्नुभएको छ मलाई सुनाउनु छ। अब हाम्रो कपिल अन्जान सर ठ्याक्कै एउटा सिनेमाको हिरो सुमानीले अहिले राज्यसभा भनेर भन्छु म उहाँलाई। ठ्याक्कै गजल कस्तो राम्रो छ, उहाँले आफ्नो एउटा गजल पनि सुनाउनु हुनेछ। अनि यो दिनमा पनि हामी सुरु पाउनु भएको आज कार्यव्यस्तता छ, उहाँ जिल्ला बाहिर जाँदै हुनुहुन्छ, तर पनि यो कार्यक्रमलाई महत्त्व दिएर अझै आकर्षक बनाइदिनु भएकोमा म आयोजक संस्थाको तर्फबाट र सहयोग गर्ने संस्था कोलपुर नगरपालिकाको तर्फबाट हामी सबैको तर्फबाट हार्दिक ज्ञापन गर्दछौँ। हाम्रो सम्मानलाई एकपटक हामी जोरदार ताली दिन्छौँ। अनि उहाँले यो नतिजासँगै आफ्नो भाषण एउटा गजल पनि सुनाउनुहुन्छ भन्ने हामीले आशा अपेक्षासँगै कपिल अन्जान नेपालीज्यूलाई म यो प्रतियोगिताको रिजल्ट सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। हामीलाई एकदमै गाह्रो काम थियो। मलाई कसैले उभ्याएर 3 जना जज राखेर ल यो मान्छेलाई जज गर्नुहोस् भन्यो भने मेरो नाम लामो छ भन्छ होला होइन, आँखा सानो सानो, कपाल लामो छ भन्छ होला, कसैले 10 नम्बर दिन्छ होला, कसैले 5 नम्बर दिन्छ होला। त्यो व्यक्ति अनुसार फरक पर्ने कुरा हो, निर्णय ठुलो कुरो होइन। जस्तो मलाई लाग्ने, मैले त्रिभुवनमाविमा पढेँ,
म राम्रै विद्यार्थी थिएँ, अङ्ग्रेजी र म्याथ बाहेक होइन। म जान्दिनँ, म चाहिँ राम्रो विद्यार्थी हो, तर दुई चिज जान्दिनँ क्या। तर म साहित्यमा मलाई रुचि भयो, मैले लेखेँ होइन। अनि मान्छेको रुचि केमा हुन्छ भन्ने चाहिँ थाहा हुँदो रहेछ। मसँगै सहयात्रा गर्ने फर्स्ट सेकेन्ड थर्ड भाइहरू कुनै बेगमा जागिर गर्दै हुनुहुन्छ, अहिले म पत्रकारिता गर्छु, मैले गजल लेख्छु, कविता लेख्छु भनेर मलाई चाहिँ मजा आउँछ। किन आउँछ भन्दाखेरि उहाँहरू चाहिँ कुनै कुनै पाटोबाट पैसामा आबद्ध हुनुहुन्छ, राम्रो गर्नु भएको होला पैसाको पाटोमा। तर मैले चाहिँ कमसेकम राम्रा सृजनाहरू लेखेर यो ठाउँलाई दिइरहेको छु, सुनिरहेको छु भन्ने चाहिँ मलाई गर्व हुन्छ। त्यो तपाईँहरू आत्तिनु पर्दैन। रिजल्ट भनेको त केही पनि होइन, केही पनि होइन। हामी तिनजनाले लागेको कुरा मात्र यो, जुन जे लाग्यो त्यही लेखिदियो, त्यो ठुलो कुरो होइन। हामीलाई एकदमै चुनौतीपूर्ण थियो यो रिजल्ट निकाल्न चाहिँ। हामीले लागेको कुरा मात्रै लेख्यौँ, यही रिजल्ट अरूलाई दिन्थ्यो भने अरू फर्सेकेन्डहरू हुन सक्नुहुन्थ्यो होला, त्यो ठुलो कुरो होइन। हामी नै सर्वेसर्वा पनि होइनौँ। म यही भन्न चाहन्छु। यो निर्णय सुनाउनुभन्दा पहिला एउटा कविता सुनाउँछु है। कविता कार्यक्रम मेरो कविताको शीर्षक छ बयान। यो पुरानो कविता हो। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस्, श्रीमान चुप लाग्नु भनेको सहनु हुँदै होइन। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस्, श्रीमान चुप लाग्नु भनेको सहनु हुँदै होइन। यहाँ बिना बहस च्याति दिएका छन् मैले राता अक्षरमा लेखेका मेरा राता कविताहरू। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झन्डा। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झन्डा। सम्झना छ विदेशिने बेला बहिनीले निधारमै टाँसी दिएकी थिइन् रातो कलिका, मैले अझै बिर्सेको छैन मेरी आमाको सिउँदो पनि त रातै थियो। मैले अझै बिर्सेको छैन मेरी आमाको सिउँदो पनि त रातै थियो। श्रीमान किन सबै राताहरूमै बढी खतरा हुन्छन्, आगो, फुल, सिन्दुर, हस्ताक्षर, लाल पूर्जा र संविधान। श्रीमान किन सबै राताहरूमै बढी खतरा हुन्छन्, आगो, फुल, सिन्दुर, हस्ताक्षर, लाल पूर्जा र संविधान। यो मेरो बयान सेतोको समर्थनमा भने हुँदै होइन। तिम्रो यो रङ्गीन इजलासमा बहस गरियोस्, किन सादा छ मेरी आमाको अनुहार, सगरमाथाको रङ, यी मान्छेहरूको मन र मेरो देश। धन्यवाद। सबैभन्दा पहिला सान्त्वना पुरस्कार यो आयोजकप्रति लागु अवसर विरुद्ध जुन अभियान चालु भएको छ यहाँ सरर आउनुपर्छ, विशेष त उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो अवसर जोडिएको छ, उहाँहरूको यो काम हो, यो कामलाई अहिले सृजनाको रूपमा ढालिदिने अवसर दिनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सान्त्वना पुरस्कार, यो सान्त्वना पुरस्कारमा 103 नम्बर लिएर सान्त्वना हुनुभएको छ त्रिमाविका तिलकराज उपाध्याय। त्यस्तै सान्त्वना अर्को एकजना पनि हुनुहुन्छ, सान्त्वनामा 103 नम्बर ल्याउनु भएको छ अङ्कमा लक्ष्मी माविका दानबहादुर बुढा। शुभकामना छ। त्यस्तै तृतीय हामीलाई एकदमै चुनौती थियो यो गर्न। कतिपय स्कुलहरू रिपिट भएको छन्, हामीले त्यो स्कुलको मार्किङ हेरेनौँ। विद्यार्थी भाइले साथीले जे सुनाउनु भयो हामीले त्यही हेऱ्यौँ। हामीलाई स्कुलको नाम भन्दा पनि उहाँहरूको सृजनशीलतामा विश्वास थियो, हामीले त्यही निर्णय गरेका छौँ। तृतीयमा हुनुहुन्छ 103.5 लिएर ज्ञान ज्योतिका ललिता ढकाल हुनुहुन्छ। त्यस्तै 103.5 लिएर तृतीय हुनुभएको छ सृजनशील अपाङ्गता नमुना बाल क्लबका कृष्ण बहादुर खत्री। प्रथम र द्वितीयको पालो बाँकी छ। द्वितीयमा एकदमै राम्रो, सबैको राम्रो है, मैले भनिरहेको छु। द्वितीयमा हुनुहुन्छ 100 ज्ञान ज्योति बगियाका पुनम बुढा। अब अन्तिम एउटा मात्रै छ, यो त हामीले मार्किङ गरेको यति मात्रै हो। त्योभन्दा बाहिरका सबै साथीहरूको, सबै भाइ बहिनीहरूको एकदमै राम्रो थियो। 107 अङ्क लिएर प्रथम हुनुभएको छ नमुना विद्या सदनका सचिव धरती मगर। मैले हामीले
केही लेख्यौँ। तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना। जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ हामीसँगै जोडिनु होला। पूर्णिमाको अब कार्यक्रम हामी यस्ता धेरै प्रतियोगिताहरू गर्छौँ र यो अवसर पनि हो। हामीलाई यो अवसर पनि दिनुभयो यहाँ सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै बोलिनँ। हवस् त, नमस्कार। धन्यवाद प्रवीणजी, धेरै धेरै धन्यवाद। अब रिजल्ट जस्तो आयो हामीले स्वीकार्छौँ। हिँड्ने मान्छे लड्छ हो कि साथीहरू बढ्नु छ। त्यही भएर तपाईँ थोरै नम्बरले मात्रै हेर्नुहोस्, अगाडि पछाडि हुनुहुन्छ। लगभग तपाईँहरू सबै नै प्रथम हो भन्छु म। तपाईँ सबै प्रथम हो, तपाईँहरू सबै राम्रो हो र तपाईँहरू सबैजना सहभागीलाई हामी प्रमाणपत्रको व्यवस्था गरेका छौँ। 30 गते हामी भेट्छौँ। केही अप्ठ्यारो छैन। पूर्णिमाको तपाईँका टिचरहरूलाई सोध्नुहोस् मजाले, उहाँहरूले भनिदिनुहुन्छ। फरक पर्दैन। हामी कतै न कतैबाट जोडिन्छौँ। नियमित रूपमा हामीले हाम्रा प्रकाशनहरू प्रकाशित गर्दै आएका छौँ। अब चाहिँ हामीले चाहिँ टार्गेट के गरेका छौँ भन्दा नगरपालिकासँग अथवा अन्य कुनै साहित्यिक संस्थासँग कोर्डिनेसन गरेर यस्तै कार्यक्रमहरू प्रत्येक स्कुलमा गर्छौँ। अब हामी स्कुलमै विद्यार्थीहरूले एक किसिमको कम्पिटिसन होइन लेख्ने अभिरुचि भएका साथीहरूलाई चाहिँ त्यो गर्छौँ भन्दैछ। त्यसपछि हामी चाहिँ कोलपुर क्षेत्रभरि अथवा बाँके जिल्लाभरिको समेटेर ठुलो एउटा बृहत प्रतियोगिता गर्न सकिन्छ कि भनेर चाहिँ काम गरिरहेका छौँ। हामी एकदमै चाँडो काम गर्छौँ। अर्को वर्ष तपाईँहरूले मजाले रिजल्ट हेर्न सक्नुहुन्छ। धन्यवाद। अब कार्यक्रमको अन्तिममा छौँ हामी। यति धेरै धारण गरेर बसिदिनुभयो कार्यक्रमका प्रमुख अतिथि कोलपुर नगरपालिकाका मेयर सर्वे श्री राउज्यू कार्यक्रममा हुनुहुन्न। उहाँलाई चाहिँ हामी सम्झिरहन्छौँ। त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथि महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू लामो समय यो कार्यक्रमलाई माया गरेर बसिदिनुभयो। खुल्ला कविता वाचन प्रतियोगिता लागु निर्देशनबाट बस्छौँ। मिति 2077 साल चाहिँ 27 गते, जसमा सहयोग रहेको छ कोलपुर नगरपालिका बाँकीको र सहकारी रहेको छ लागु नियन्त्रण ब्युरो बाँकी, समुदाय पुरानी साझेदारी कोलपुर र आयोजना रहेको छ समाज सेवा संस्था नेपाल केन्द्रीय कार्यालय कोलपुर चौध बाँकी। त्यसै गरी समुदाय प्रहरी साझेदारी लागु औषध विरुद्ध निःशुल्क परामर्श केन्द्र नेपालगञ्ज, सम्पर्क नम्बर रहेको छ 98 580 70 149। मैले अघि पनि रचनाको बारेमा तपाईँलाई भनेको थिएँ। कसैले त्यो रचना गर्न चाहनुहुन्छ भने समाज सेवा संस्था नेपाल कार्यालयमा यहाँले सम्पर्क गर्नु होला। हामी तपाईँलाई फोटो उपलब्ध गराउन भन्दै यति धेरै धारण गरेर बस्नु। म यहाँलाई धेरै धेरै धन्यवाद। हामी 1 गते भेट्छौँ। कति गते भेट्छौँ? कति सालको 1 गते? 2078 सालको 1 गते। नयाँ वर्षको दिनमा नयाँ मुस्कान सहित नयाँ उमङ्ग सहित विविध कार्यक्रम सहित हामी त्यो दिनमा भेट्नेछौँ। तपाईँहरूका अझै गीत, कविता, चुटक, मुक्तिला, खास गरेर लागु सबकै बारेमा अलिक बढी होस्। अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हाम्रो संस्थादेखि र मेरो व्यक्तिगत तर्फदेखि नमस्कार तथा हार्दिक अभिनन्दन टक्राउँदछु। त्यसै गरी आजको यस कार्यक्रममा लागु औषध दुर्व्यसनबाट बचौँ भन्ने कविता वाचनमा भाग लिनुभएका सम्पूर्णले अत्यन्तै राम्रो कविता वाचन गर्नुभएको छ। त्यसका निम्ति धन्यवाद। र आजको यस लागु औषध दुर्व्यसनबाट बचौँ भन्ने कविताले हामीहरूलाई जनचेतना प्रदान गरेको छ भन्ने आशा राखेको छु मैले। त्यसै गरी आजको यस कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभएका सम्पूर्ण मानवज्यूहरूलाई धन्यवाद गर्दै आजको यस कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद। नमस्कार।